गरेर त्यो अनुसार चाहिँ आफ्नो नाममा जग्गा लालपोजा ल्याउने, बाटोको हकमा चाहिँ 8 मिटरभन्दा बढी बाटा सडक ठुला बाटाहरू सडक विभागको कार्यक्षेत्रमा पर्ने र त्योभन्दा साना चाहिँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्ने देखिन्छ र धेरै बाटोहरू मुख्य गरी अरूभन्दा पनि लगत कट्टामा समस्या भनेको चाहिँ एक्जिस्टिङ बाटोहरूकै हो। अब बाटोहरूको लगत कट्टा स्थानीय तहले कसरी गर्न सक्ने नसक्ने भन्ने सन्दर्भमा स्थानीय तहसँग अहिले पनि जग्गादानी श्रेष्ठता र नक्सा नभएको कारणले स्थानीय तहको एकल प्रयासबाट लगत कट्टाको काम सम्भव छैन। त्यसकारणले यसमा चाहिँ सम्बन्धित नापी र मालपोत कार्यालयसितको समन्वय जरुरी छ। तर नापी र मालपोत कार्यालयको कार्यभोजका हिसाबले उहाँहरूले एक्लै पनि त्यो काम गर्न नसक्ने र स्थानीय तहले आफूसँग नक्सा श्रेष्ठता भएको कारणले नसक्ने हुनाले समन्वय जरुरी छ। समन्वय जरुरी भएको हुनाले प्रदेश सरकारहरूले पनि लगत कट्टा कार्यालयलाई प्राथमिकता दिने र स्थानीय तह मार्फत सङ्घीय नापी र मालपोत कार्यालयको समन्वयमा बजेट समेत विनियोजन गरेर लगत कट्टाको कामलाई प्रभावकारी ढङ्गले अगाडि बनाउने र त्यो लगत कट्टा कसरी गर्ने कुरामा कार्यविधि हिसाबले कार्यविधि तयार गर्ने गरी प्रदेश सरकारहरू चाहिँ पनि क्रियाशील भएको अवस्था छ। त्यसकारणले चाहिँ त्यो स्थानीय तहको सहकार्य र सङ्घीय मालपोत र नापी कार्यालयको समन्वयमा कसरी लगत कट्टा गर्ने भन्ने कुरामा कार्यविधीय पाठ चाहिँ प्रदेशहरू चाहिँ त्यसको चाहिँ तयारीमा लागेको कुरा मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन सक्छु। म आफू प्रदेश सरकारमा संलग्न भएको हिसाबबाट पनि। अर्को कुरो खण्डीकरण र प्लानिङ अनुमति स्थानीय तहको के हो? अंशमण्डको नाममा किता कार्ड त व्यापकै भयो। अनि किता कार्डको मापदण्ड नापी कार्यालय र मालपोत कार्यालयहरूले पालना गरेका छन् कि छैनन् यो कसरी थाहा पाउने? यदि त्यस्तो विपरीत काम गरेका छन् भने उनीहरूलाई के होला भन्ने एउटा प्रश्न छ। खण्डीकरण र प्लानिङ अनुमति सम्बन्धी व्यवस्था मन्त्रालयबाट विभिन्न किसिमका खण्डीकरण नियन्त्रण सम्बन्धी निर्देशनहरू जारी भएका छन्। त्यसबाहेक भूप्रयोग ऐन पनि जारी भएको छ। स्थानीय सरकार सञ्चालन ऐन पनि जारी भएको छ। ती सबैलाई हेर्दा चाहिँ हामीले खण्डीकरण नियन्त्रणमा केही प्रोभिजनहरू अवलम्बन गरेकै देखिन्छ। चाहे त्यो चाहिँ भूप्रयोग ऐनले किन नहोस्, मन्त्रालयबाट जारी भएका निर्देशनले किन नहोस् र स्थानीय सरकार सञ्चालन ऐनले पनि घडेरी बनाउनका लागि यदि किता कार्ड गर्नु पर्यो भने स्थानीय तहको स्वीकृति अनिवार्य छ भन्ने ढङ्गको चाहिँ यो नियमनकारी व्यवस्था स्पष्ट भएको देखिँदाखेरि खण्डीकरण नियन्त्रणका लागि स्थानीय तहको अनुमति चाहिने नै देखिन्छ। र दफा 12 ले पनि वडा समितिले किता कार्डको सिफारिस गर्ने भने हुनाले चाहिँ किताको खण्डीकरणका लागि स्थानीय तहको चाहिँ समन्वय र सहमति आवश्यकै भएको देखिन्छ। अब अंशबन्डाको नाममा चाहिँ किता कार्ड भयो भन्ने कुरामा हामीसँग अंशबन्डा सम्बन्धी कानुन छ। अंशबन्डालाई टोटल्ली नियन्त्रण गर्न सकिने अवस्था छैन। यद्यपि मन्त्रालयको पछिल्लो निर्देशनले अंशबन्डाका नाममा जथाभावी अंशबन्डा गर्नेका कुरालाई रोक लागेको छ। जति अंशियार छन् प्रत्येक किताबाट अंशियारले एक किता मात्रै लिन पाउने र थप एउटा चाहिँ सार्वजनिक सरकारी बाटोको रूपमा चाहिँ थप गर्न पाउने गरी व्यवस्था राखेको छ। त्यसकारणले चाहिँ अंशबन्डाका नाममा प्लानिङै गर्न पाउने अवस्था छैन। प्रत्येक किताबाट चाहिँ प्रत्येक अंशियारले एउटा मात्र टुक्रा लिन पाउने व्यवस्था छ र त्यो टोटल व्यवस्थालाई नै नियन्त्रणै गर्न नसकिने स्थिति भएको हामी कहाँ अंशबन्डा सम्बन्धी कानुन पुरानै भएको र त्यो चाहिँ हाम्रो एउटा कल्चरको रूपमा पनि विकसित भइसकेको हुनाले त्यसलाई टोटल्ली रोक्न सकिने अवस्था चाहिँ रहेन। अब स्थानीय तहहरूले सडकको मापदण्ड कायम गर्न सक्ने भन्ने चाहिँ व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा देखिन्छ र स्थानीय तहहरूले आफ्नो बाटोको मापदण्ड तोक्न सक्छन् र बाटोको मापदण्ड तोक्दाखेरि हालसम्म चाहिँ तोकिसकेको भए त्यसलाई आधारित मान्ने र अब तोक्दाखेरि चाहिँ यदि बढाउनु पर्ने हो भने त्यस्तो जग्गाको चाहिँ क्षतिपूर्ति दिएर मात्रै बढाउने भन्ने व्यवस्था छ। त्यसकारणले अब यसरी तोकिएको मापदण्ड चाहिँ नापी कार्यालय र मालपोत कार्यालयहरूले लागू गर्नुपर्ने नै देखिन्छ। यदि लागू गरिएको भयो कि भएन भने कसरी थाहा पाउनका लागि हामीले चाहिँ अब अध्यावधिक नक्सामा सो मापदण्ड बमोजिमको बाटो कायम भएको नभएको कुरा हामीले नक्सा प्रिन्टहरू माग गरेर थाहा पाउन सक्छौँ। अब यदि कसैले गल्ती गर्यो, मापदण्ड भयो कार्यान्वयन गरेन, मापदण्ड निर्धारित मापदण्डभन्दा सानो किता किता कार्ड गरेर चाहिँ गर्यो भने त्यसलाई नियमनकारी निकायहरूबाट ऐनले चाहिँ यसै नै गर्ने भनेको छैन। र त्यस्तो चाहिँ कसैले स्थानीय तहले निर्धारित गरेको ऐनले चाहिँ गर्नुपर्छ भनेको कुरा गरेन भने त्यो अधिकारको दुरुपयोग हुन्छ। अधिकारको दुरुपयोग भने भयो भने नियमनकारी निकायहरूको आफ्नो चाहिँ कार्यविधीय पक्ष अथवा नियम कानुन अनुसार नै कारबाही भएर अगाडि जान्छ। त्यसमा मैले त्यति नै भने। अर्को एउटा प्रश्न के सोध्नु भएको छ भन्दा सरकारी सार्वजनिक जग्गाको साँच सीमाउनै छुट्याउने कसरी? यो त बडा गाह्रो भयो, विचित्रै भयो भन्नुभएको छ। सरकारी सार्वजनिक जग्गा छुट्याउने दुईटा कन्डिसन होलान्।
एउटा हाम्रो नक्साभित्र भएकै कित्ता कायम भएकै व्यक्तिगत जग्गा र सरकारी जग्गा कसरी छुट्याउने भन्ने एउटा प्रश्न यहाँहरूको होला। अर्को प्रश्न भनेको चाहिँ हाम्रो चाहिँ नक्सा कायमभन्दा मार्जिनभन्दा बाहिरको इलाका सरकारी जग्गा हो र त्यो सरकारी जग्गाको चाहिँ नक्साको मार्जिन नै कसरी रेखाङ्कित गर्ने होला भन्नुभएको छ। त्यो चाहिँ यहाँहरूले चाहिँ फ्री सिटको नक्सामा आधारित भएर प्रश्न उठाउनु भएको होला। हाम्रो फ्री सिटको नक्सा पनि कुनै न कुनै रूपमा स्थानीय नियन्त्रण बिन्दुको आधारमा नापी गरिएको चाहिँ नक्सा हो। त्यस कारणले त्यो केही न केही भन्दा पनि केही साइन्टिफिक चाहिँ लजिकहरू त्यसमा छँदैछन्। लोकल कन्ट्रोल पोइन्ट हाम्रो चाहिँ का आधारमा बनेको छ। त्यसलाई छुट्याउनु पर्दा हामीले साबिकका कन्ट्रोल पोइन्ट बेस पोइन्टहरू पत्ता लगाउन नसके तापनि नक्साकामा रहेका साबिक र अहिले रहेका विस्तृतिहरू, पुराना विस्तृतिहरू, बाटो, पुलो, अरू पुराना घरहरू, यी विभिन्न किसिमका चाहिँ इन्टिटीहरू बाटलाई आधार मानेर हामीले रेखाङ्कित त गर्नुपर्ने नै हुन्छ। किन हामीले व्यक्तिगत जग्गा रेखाङ्कन गर्दा पनि त्यही नक्सालाई चाहिँ आधार मानेर गरेकै छौँ। त्यस कारणले हामी प्राविधिक भएको कारणले नक्सा हुँदाहुँदै नक्साका आधारमा हामीले त्यो जग्गा छुट्याउनै सकेनौँ, यो त बडा विचित्रै भयो भन्नु अलि अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले हामीले थप मेहनत गर्नु पर्ला, अलि बढी चाहिँ खट्नु पनि पर्ला। तर हामीले नक्सा भइसकेपछि त्यसको चाहिँ कुनै न कुनै रूपमा रेखाङ्कित गर्न सक्छौँ र त्यसरी रेखाङ्कित गरिसकेपछि बाँकी रहने सरकारी जग्गामा आयोगले चाहिँ नाप नक्सा गर्ने सरकारी जग्गा भित्रै हो। आयोगले वितरण गर्ने भनेको सरकारी जग्गा बाटा मात्रै हो। त्यसकारणले चाहिँ त्यो भित्र नाप नक्साको बाटो अर्को हुन्छ भने आयोगको चाहिँ नाप नक्सा गर्दाखेरि सम्बन्धित व्यक्तिको नम्बरी जग्गा जुन हाम्रो साबिक नक्साभित्रको जग्गा छ त्यसमा ओभरल्याप भएको नभएको कुरामा चाहिँ यहाँहरूले चाहिँ मार्जिनलाई फाइन्ड आउट गरेर मात्रै काम गर्नुपर्छ। यसमा चाहिँ सक्दै सकिँदैन भन्ने हुँदैन, थप मेहनत पर्ला। अलि चाहिँ यो के अरे नक्साको मार्जिनबाटै नापेर जानुपर्ने अवस्था आउला। टेपको सट्टामा त्योभन्दा अलिक टोलेसन लगायतका इन्स्ट्रुमेन्टहरू प्रयोग गर्नुपर्ने हुन सक्ला, तर सक्दै सकिँदैन भन्ने चाहिँ हो जस्तो लाग्दैन। नापीको प्राविधिक भएको कारणले नक्सालाई लेआउट गर्न कुनै न कुनै सँगले सकिन्छ नै भन्ने मलाई लाग्छ। अर्को न्यायिक समितिमा जग्गा विवाद हुने कारणले चाहिँ अब यहाँहरूले फिल्डमा जाने र मुचुल्का बनाउने र प्रतिवेदन पेश गर्ने कुरा चाहिँ गर्न पाउने हुनुभयो। त्यसबाहेक पनि यो अन्य सडक मापदण्डका कुरामा अथवा नक्सा पासका सन्दर्भमा पनि यहाँहरूले चाहिँ फिल्डमा गएर प्रमुख प्रशासकीय अधिकृतलाई सहयोग गर्नुपर्ने भन्ने कानुनी व्यवस्था चाहिँ देखिन्छ। र न्यायिक समितिले निरूपण जग्गा सम्बन्धी विवादहरूको पनि निरूपण गर्ने भनेको छ र त्यसमा मध्यस्थता मात्रै हुन्छ है भनेको छ। त्यस कारणले हामीले चाहिँ यथार्थ तथ्य ल्याएर जग्गा विवाद समाधानमा मध्यस्थता गराउनका लागि चाहिँ आवश्यक सूचनाहरू इनपुटहरू दिन सक्छौँ। त्यसमा त्योभन्दा बढी केही पनि भएन। अब सहमतिमा बाटो छ त्यसलाई प्रमाणीकरण मान्ने कि नमान्ने भन्ने छ। नापी कार्यालयले पहिला गर्दै आएको घर बाटो प्रमाणित स्थानीय तहलाई किन दिएको त भन्दा सबै बाटोहरू लगतकट्टा भएनन्। लगतकट्टा नभइकन टोटल फिल हेरेर चाहिँ प्रतिवेदन गर्न पनि नापीलाई गाह्रो भयो। त्यसकारणले स्थानीय तहले बाटोको लगतकट्टा गर्ने कुरा स्थानीय स्तरकै फिल्डमा हेरेर उसले चाहिँ फिल्ड प्रतिवेदनका आधारमा बाटो भए नभएको प्रमाणित गरिदिन सक्ने आधार भएको हुनाले स्थानीय तहलाई जिम्मा दिएको हो। सहमतिमा भएको बाटो जमिनमा छ कि छैन भन्ने कुरालाई यकिन गरेर नक्सामा नभए पनि बाटो मान्ने कुरा स्थानीय सरकार सञ्चालन ऐनमा पनि देखिन्छ। त्यसको ढाँचा, त्यसलाई चाहिने आवश्यक प्रमाणहरू पनि त्यहाँ देखिन्छ। त्यसकारणले चाहिँ जमिन नक्सामै बाटो छैन भने पनि सहमतिमा स्थानीय स्तरमा कायम भएका बाटोलाई प्रमाणीकरण गर्न कुनै बाधा भएको जस्तो चाहिँ त्यो कानुन अनुसार देखिँदैन। त्यसकारणले सहमतिमा भएको बाटो जमिनमा हुन्छ भने चाहिँ त्यसलाई प्रमाणीकरण गर्न बाधा चाहिँ छैन। अब आकार प्रकार फरक परेमा नक्सा पास गर्ने कि नगर्ने भन्ने छ। नक्सा पास गर्ने सन्दर्भमा प्रमुख प्रशासकीय अधिकृतले आवश्यक जाँचबुझ गराउन सक्ने भन्ने चाहिँ व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा भएको देखिएकोले यहाँहरूलाई त्यस्तो विवादित अवस्थामा जमिनको अवस्थाको बारेमा नापजाँच गरेर प्रतिवेदन पेश गर्न प्रमुख प्रशासकीय अधिकृतले लगाउन सक्ने नै देखिन्छ। त्यसरी हेर्दा अब अहिले हामीले हेर्दाखेरि साबिक नापी अहिलेको नापीमा केही फरकहरू छन्। नक्सा र भोगचलन मिलेको छैन भन्ने कुरामा हामीले सैद्धान्तिक रूपमा एग्री गरेका छौँ र त्यो एग्री गरेकै कारणले हामीले पुनर्नापीको प्रक्रियालाई अगाडि बढाएका छौँ। त्यसकारण सबै कुरा जसको तस ओभरले हुने अवस्था आउँदैन। त्यो ओभरले हुने अवस्था नआए पनि हाम्रा हाल साबिकमा केही प्रोभिजनहरू छन् कस्तोलाई हामीले चाहिँ मिलेको भन्ने, चौहदी मिल्यो, यो मिल्यो भने चाहिँ क्षेत्रफल चाहिँ तलमाथि भए पनि हुने कुरालाई चाहिँ हामीले चाहिँ स्वीकार गरेका छौँ। त्यसकारणले त्यही हदलाई आधार मानेर
त्यो हदलाई जुन साबिक र अहिलेको हदलाई आधार मानेर मूलभूत रूपमा अथवा सारभूत रूपमै फरक पर्ने गरी नक्साको फरक होइन भने सामान्य नक्सा क्षेत्रफल कम बेसी भयो अथवा आकार प्रकार तलमाथि भयो भन्दैमा नक्सा पासलाई नगरिकन रोकेर बस्नु मिल्यो भने त्यसले चाहिँ झन् समस्या सिर्जना गर्छ जस्तो लाग्छ। तर के गर्न चाहिँ पाइँदैन भन्दा चाहिँ हाम्रो नक्सामा भएको प्लान एरिया भन्दा ठुलो हुने गरी नक्सा पास गर्न चाहिँ अलिकति मिल्दैन कि जस्तो लाग्छ। चाहिँ नक्सामा अथवा पूर्जामा भएको क्षेत्रफल भन्दा क्रस गर्ने गरी प्लेन एरिया बनाएर चाहिँ नक्सा पास गर्न चाहिँ हुँदैन। त्यो चाहिँ त्यति विशेष कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ। अब नक्सा पास गर्ने कुरामा अमिनको भूमिका के हुन्छ भन्ने चाहिँ भन्नुभएको छ। अमिनको भूमिका मैले अघि भनिसकेँ। प्रशासकीय अधिकृतले यहाँलाई चाहिँ जाँचबुझ गराउने सन्दर्भमा खटाउन सक्छ। त्यो कटाउने सम्बन्धमा तपाईँले जग्गाको चाहिँ नापी गरेर त्यसको प्रतिवेदन पेश गर्ने हुनसक्छ। सडक मापदण्डका विषयहरूलाई हेर्नुपर्ने चाहिँ हुनसक्छ। अब दुईटा कित्ताको बिचमा चाहिँ बाटो थियो, त्यो बाटो चाहिँ मिचेर चाहिँ घर बनायो र त्यो बाटो चाहिँ छेउमा किनेर दिए के होला भन्ने एउटा प्रश्न छ। किनेर दिने भन्दा पनि ठुलो बाटोको सन्दर्भमा जग्गा नाम जाँच ऐनले सट्टापट्टा हुन सक्ने कुरालाई स्वीकार गरेका छ। यदि साबिकको बाटो वा कुलो प्रयोगमा आएन भने स्थानीय तह अथवा त्यसका चाहिँ उपभोक्ताहरू जो हुन्, उपभोक्ताहरूको सहमतिमा त्यस्तो कुलो बाटोको चाहिँ आफ्नो जग्गा छोडेर विस्तार गर्छ भने त्यसलाई मान्यता दिने गरी नक्सा श्रेष्ठ सच्याउन सक्ने विधि जग्गा नाम जाँच ऐनमा छ। त्यसकारणले चाहिँ जग्गा नाम जाँच ऐनको प्रतिनिधिभित्र बसेर यदि त्यस्तो बिचमा भएको कुलो चाहिँ साइडमा सार्दा त्यसका उपभोक्ताहरूलाई कुनै असर गर्दैन भने र आफ्नो जग्गाबाट त्यसले अर्को बाटो दिन्छ भने त्यस्तो श्रेष्ठता मिलान गर्न सक्ने व्यवस्था कानुनमा भएकै देखिन्छ। त्यसले चाहिँ त्यो विधि पुरा गरेर यहाँले चाहिँ त्यसलाई मिलान गर्न सक्नुहुन्छ। अब नाप नक्साका लागि नियन्त्रण बिन्दु कसरी राख्ने होला, कुन विधिबाट गर्ने होला, आयोगका चाहिँ नापी पनि कुन विधिले गर्ने होला। राप्ती नगरपालिका त बहुत समथर भयो, समथरमा चाहिँ कन्ट्रोल पोइन्ट टाढा टाढा देखिँदैन, देखिने गरी राख्नुपर्छ भनेको छ, के होला भनेर चाहिँ उहाँले चाहिँ प्रश्न एउटा राख्नु भएको छ। जग्गा नाप ऐनको दफा 3ले चाहिँ नापी गर्नलाई जुनसुकै चाहिँ उपकरण र विधिलाई प्रयोगमा ल्याउन सक्नेछ भन्ने व्यवस्था गरेको हुनाले हामीले चाहिँ नियन्त्रण बिन्दु राख्नका लागि विभिन्न अहिले डेभलप भएका टेक्नोलोजी सहितका टेक्नोलोजीहरू प्रयोग गर्न सक्छौँ र विधिले पनि हामीले चाहिँ विभिन्न विधिहरू निर्धारण गर्न सक्छौँ। त्यसकारणले चाहिँ अब ट्रायङ्गुलेसन विधि, ट्रान्सफर विधि, GPS विधि लगायत चाहिँ विधिहरू चाहिँ नियन्त्रण बिन्दु स्थापनाका लागि प्रयोग गर्न सकिन्छ। अब राप्ती नगरपालिका समथर भएको कारणले भन्ने कुरामा हामीले चाहिँ हाम्रो कन्ट्रोल पोइन्टका चाहिँ ग्रेडहरू हुन्छन्। हायर ग्रेडदेखि हामीले चाहिँ यो वर्किङ फ्रम होल टु द पार्ट भन्ने सिद्धान्तका आधारमा हायर ग्रेडदेखि कन्ट्रोल पोइन्टले चाहिँ लोवरिङ गर्दै जान्छौँ र यो इरर डिस्ट्रिब्युसनका लागि। त्यो सन्दर्भमा टाढा टाढा चाहिँ अलि हायर ग्रेडका चाहिँ नियन्त्रण बिन्दु राखे पनि स्थानीय स्तरमा हामीले टोटल स्टुडेन्टको मद्दतबाट नै ट्राभर्सिङ गरेर अथवा सेटेलाइटको मद्दतबाट ट्राभर्सिङ गरेर नियन्त्रण बिन्दुहरूको सञ्जाललाई थप विस्तार गर्न सकिन्छ। त्यसकारणले यहाँले भने जस्तो समतर भएको हुनाले धेरै टाढा देखिँदैन भने पनि लोवर ग्रेडका नियन्त्रण बिन्दुहरूलाई चाहिँ ट्राभर्सिङ मद्दतबाट नजिक नजिक तपाईँलाई नाप नक्सा गर्न आवश्यक पर्ने गरी चाहिँ राखेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था चाहिँ देखिन्छ। त्यसै गरी आयोगको काममा पनि कुन विधिले गर्ने होला भन्ने सन्दर्भमा के अरे स्थानीय तह जसले नाप नक्सा गर्ने हो उसको क्षमता, प्राविधिकको उपलब्धता, उपकरणको चाहिँ सम्भाव्यताका आधारमा र जग्गा नाप जाँच ऐनको दफा 3ले चाहिँ जुनसुकै विधि र प्रविधिलाई उपयोगमा ल्याउन सक्ने भन्ने व्यवस्था दिए अनुसार त्यो सबै पक्षलाई हेरेर यहाँहरूले चाहिँ नाप नक्साको विधि र प्रविधिलाई चाहिँ चयन गर्न सक्नुहुन्छ भन्ने लाग्छ। मलाई यहाँ चाहिँ यहाँहरूले उठाएका प्रश्नमध्ये करिब सबैको नै मैले चाहिँ सम्बोधन गरेँ भन्ने मलाई लागेको छ। यदि त्यस्तो बाँकी रहेछ भने पछि छलफल गरौँला। हस्, नमस्कार। हस्, धन्यवाद अनिल सर। सरको पहिलो चरणको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। फेरि पनि अब फेसबुक लाइभमा र यो च्याट बक्समा केही जिज्ञासाहरू छन्, हजुरसँग सम्बन्धित चाहिने त्यसलाई रिभ्यू गर्दै गरिदिनु होला। दोस्रो चरणमा फेरि सरलाई हामीले अनुरोध गरि नै हाल्छौँ। यो बिचमा सरले 10 मिनट आफ्नो अफिस जाने तयारी पनि गर्न सक्नुहुन्छ, किन भन्दा अब यसपछि अब अझै 2 जना सरको पालो छ। सरले चाहिँ आफ्नो तयारी पनि गर्दै गर्न सक्नुहुन्छ। म अब यसपछि चाहिँ अहिलेसम्म उठान भएका विषयहरू बाहेकका जग्गा प्रशासनसँग सम्बन्धित विषयमा जे जति जिज्ञासाहरू उठेका छन् ती जिज्ञासाहरूको सम्बोधन गरिदिनुको लागि मैले गोपाल गिरी सरलाई अनुरोध गरेँ। ओके, गोपाल सर। सुनिए सर? सुनिए सर। सबैलाई नमस्कार।
तीनजना सरले बोलिसक्नुभयो। धेरै प्रश्नको उत्तर चाहिँ आइसकेको छ। म आफ्नो प्रस्तुतिमा आयोगका कामभित्र मात्रै सीमित नभएर अलिकति सरले भन्नुभएको छ स्थानीय तहका जग्गा प्रशासन सम्बन्धी कुरामा पनि छोइदिने कुरा गर्नुभएको छ। त्यस कारण म त्यसमा पनि प्रवेश गर्छु होला। अब हामीले आयोगको सन्दर्भमा काम गर्दाखेरि पनि साथीहरूले चाहिँ अहिले जो जति साथीहरू यसमा लाइभमा हुनुहुन्छ उहाँहरूले चाहिँ स्थानीय तहसँगै एटेच भएर काम गर्नुपर्ने अवस्था छ। त्यस कारणले स्थानीय तहको अर्थात् स्थानीय सरकार पनि भन्ने गरेका छौँ कहिलेकाहीँ स्थानीय तहको जग्गा प्रशासन सम्बन्धमा के कति चाहिँ भूमिका छ भन्ने कुराहरू यहाँहरूलाई धेरै थाहा छ। तैपनि अहिलेको सन्दर्भमा पनि म चाहिँ अलिकति छुन्छु। खास गरेर पछिल्लो समयमा यो देवानी संहिता आएपछि स्थानीय तहले जग्गा प्रशासन सम्बन्धमा पाएको सबभन्दा ठुलो भूमिका चाहिँ सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्ने दायित्व स्थानीय तहमा गएको छ। अब स्थानीय पहिला चाहिँ यो मालपोतले किन संरक्षण गरेन भन्ने कुरा उठ्थ्यो भने देवानी संहिताले प्रष्ट रूपमा यो स्थानीय तहले र स्थानीय प्रशासनले यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा लेखेको छ। स्थानीय प्रशासन भनेको सुरक्षाको सन्दर्भमा केही बलै प्रयोग गर्नुपर्ने अवस्थामा स्थानीय प्रशासन लिनुपर्ने होला, अन्यथा स्थानीय तहलाई यो अधिकार छ। अब सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्ने निकायले नै फेरि सरकारी जग्गा वितरण गर्ने कुरा आइरहेछ यहाँ। त्यस कारणले यो सन्दर्भमा हामीले यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ। अब उसको संरक्षण बाहेक उसको चाहिँ अघि अनिल सरले पनि भन्नुभयो, हाम्रो जनक सरले पनि भन्नुभयो, स्थानीय तहले सडकका मापदण्डहरू निर्धारण गर्ने, मापदण्डहरू पालना गराउने भनेको अतिक्रमण हटाउने, बल प्रयोग गर्नुपर्ने अवस्थामा बल पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। अब यी कामहरू हुँदाहुँदै पनि अब हामीले चाहिँ सरकारी जग्गाबाट चाहिँ बसोबासको व्यवस्थापन गर्नुपर्ने छ। अब हामीले यो गर्नलाई कानुनले स्थानीय तहलाई चाहिँ आयोग मार्फत चाहिँ यो अधिकार दिएको छ। अब हामीले गर्नुपर्ने हाम्रो भूमिका त्यहाँनिर मलाई के लाग्छ भने सबभन्दा ठुलो हामीसँग क्षेत्र नक्सा, भूउपयोग क्षेत्र नक्सा पनि हुन्छ अथवा छैन, उपलब्ध छैन भने पनि अघि जनक सरले जुन विधिहरू भन्नुभएको छ मलाई लाग्छ धेरै जसोसँग छ, अथवा हाम्रो भूउपयोग ऐन का प्रावधानहरू समेत हामीले विचार गर्नुपर्छ र त्यो अहिले चाहिँ बसोबास व्यवस्थापन गराउन थालिएको ठाउँ पछि वर्गीकरण भूउपयोग क्षेत्र नक्सा अनुसार कुन वर्गीकरणमा छ, त्यो चाहिँ बसोबास गराउने वर्गीकरणमा छ कि छैन, अथवा त्यससँग जोडिएको आसपासको ठाउँ हो कि होइन, त्यो एकदमै जोखिमपूर्ण ठाउँ हो र त्यहाँ पहिलेदेखि बसिरहेका रहेछन् र त्यही नाप जाँच गराउने काम हुन थालेको छ भने स्थानीय तहहरूलाई यहाँहरूले चाहिँ यो विषय जानकारी गराउनुपर्छ कि नक्सामा यो जोखिम पर्छ अथवा नक्सामा यो वर्गमा पर्छ र यसमा चाहिँ सकभर बसोबास गराउनु हुँदैन भनेर यहाँहरूले त्यो सचेत गराउनुपर्छ। अर्को कुरा जुन क्षेत्र नक्साको कुरा गरेँ, क्षेत्र नक्साले पनि यहाँलाई त्यसमा सहयोग गर्छ र क्षेत्र नक्सा छैन भने पनि, भूउपयोग क्षेत्र नक्सा छैन भने पनि त्यहाँ चाहिँ त्यो हामीले हेरेरै पनि कतिपय जोखिमका अवस्थाहरू थाहा पाउन सक्छौँ। स्थानीय तहलाई यहाँहरूले प्राविधिकको दृष्टिले भूउपयोग ऐनको बारेमा, भूउपयोग नीतिको बारेमा जानकारी प्राप्त नागरिकको हैसियतले बुझाउन सक्नुहुन्छ। अर्को स्थानीय तहलाई साथ सिमाना सम्बन्धी एउटा अधिकार छ। साथ सिमानाको किचलो हेर्ने उसलाई अधिकार छ, यद्यपि उसलाई न्यायिक निरूपण गर्ने अधिकार होइन, उनीहरूले मध्यस्थता गर्ने हो। यो पटक पटक कुरा उठिसकेको छ। र अर्को चाहिँ स्थानीय तहले गर्ने भनेको जग्गा प्रशासन सम्बन्धी सिफारिस हो। अहिलेसम्म स्थानीय तहले गर्नेको जग्गा प्रशासनको सन्दर्भमा विभिन्न सिफारिसहरू आवश्यक पर्छ। सिफारिस गर्दाखेरि घर बाटोको सिफारिस महत्त्वपूर्ण छ। बाटो नभएको ठाउँमा बाटो छ भनेर अथवा त्यो जग्गाको मूल्याङ्कन बढ्छ यसो गर्दा, र बाटो भएको ठाउँमा कतिपय अवस्थामा बाटो छैन भनेर सिफारिस हुने गरेको पनि हुन्छ। यो विषयमा पनि यहाँहरू उहाँसँग एटेच भएको हुनाले यो बुझाइदिन म अनुरोध गर्छु। अर्को यो पूर्जा वितरण
गर्न पाउने नपाउने भन्ने जुन प्रश्न उठ्या छ, यसभन्दा अगाडिको हाम्रो अनिल सरले, जनक सरले पनि टच गरे जस्तो लाग्छ मलाई। यसमा दुई किसिमको कुरा छ। एउटा चाहिँ हाम्रो भूमि व्यवस्था मन्त्रालय मातहतका मालपोत कार्यालय र नापी कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण नभइसकेको अवस्था छ। नभइसकेको अवस्था भएको कारणले त्यसको लागि क्याबिनेटले निर्णय गरेको छ। सबै जग्गा सम्बन्धी सबै अभिलेखहरू डिजिटाइज गरिसकेपछि र स्थानीय तह यस कामको लागि सक्षम भइसकेपछि क्रमशः हस्तान्तरण गर्दै जाने भन्ने निर्णय छ र हस्तान्तरण सुरु भइसकेको छैन। उनीहरू सक्षमता प्राप्त गर्दैछन् र डिजिटाइजका कामहरू पनि गइरहेका छन्। यो जनरल कामको सन्दर्भमा हो। अब आयोगको कामको सन्दर्भमा यसअघि कुरा जगत देउजा सरले पनि भन्नुभएको छ, स्थानीय तहले पूर्जा वितरण गर्ने भनेको छ। जुन पूर्जा आयोगले नाप जाँच गराएर प्रमाणीकरण गरेर तयार भएका पूर्जा, शेषता पूर्जाको सबै चाहिँ औपचारिकता पुरा भइसकेपछिका पूर्जा स्थानीय तह मार्फत नै वितरण गर्ने भन्ने कुरा हो त्यो। त्यसकारणले यसलाई दुई किसिमले बुझौँ। जनरली उनीहरूले वितरण गर्ने काम अहिले सुरु भइसकेको छैन, यसको तयारी हुँदैछ र आयोगको सन्दर्भमा आयोगले वितरण गर्ने जग्गाको पूर्जा उनीहरूले वितरण गर्ने हो। अब आफ्नो बाटो मिचेर अर्को जग्गा दिएको विषयमा अनिल सरले भनिसक्नुभयो, यसमा म गइन। अब व्यक्तिको जग्गामा 50औं परिवार बसेको छ, त्यो जग्गा नाप जाँच के गर्ने भन्ने कुरामा जगत देउजा सरले अलिकति छुनुभयो। त्यसमा मेरो आफ्नो धारणा के छ भने, व्यक्तिको जग्गामा कुनै व्यक्ति विशेषको जग्गा गएर नाप्न चाहिँ कुनै कानुनले दिँदैन। अब लगत हेर्नको लागि कस्ता परिवारले कति जति जग्गा ओगट्या छन्, कति जग्गा चाहिँदो रहेछ भन्ने हिसाबले हो भने त्यो अर्को कुरा भयो, लगत सङ्कलनको हिसाबले। तर व्यक्तिकै जग्गालाई चाहिँ वितरण गर्ने गरी नाप जाँच गर्न कानुनले दिँदैन। यसमा हामी प्रष्ट हुनुपर्छ र यो हाम्रो चासोको विषय होइन। सरकारी जग्गा हो हामीले नाप्ने, सरकारी जग्गा हो वितरण गर्ने, व्यक्तिको जग्गा वितरण गर्ने होइन। अर्को पाँचजना बुढाका 5 जना दाजुभाइ छन्, 10 जना नाति नातिना छन्। यिनीहरूलाई चाहिँ भिरालो जग्गामा बसेका छन्, यिनलाई यो जग्गा दिने भन्ने सन्दर्भमा जनक सरले पनि भनिसक्नु भएको छ। त्यो हामी भावनात्मक रूपमा बगेर दया मायाको कुरा हाम्रो पाठ होइन। स्थानीय तहले जोखिम ठाउँमा बसेका मान्छेलाई यिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर स्थानीय तहले उनीहरूलाई कुनै सरकारी जग्गा दिन पहल गर्छ। हुन त कानुनले यो अलाउ गर्दैन। उनीहरूको जग्गा हुँदाहुँदै स्थानीय तहले भन्दैमा जग्गा प्राप्त गर्दैनन्। उनीहरूलाई चाहिँ हामीले दया गरेर उनीहरू यो भिरालोमा बसिया रहेछन्, अप्ठ्यारो ठाउँमा रहेछन् भनेर यो प्रश्न सायद हाम्रो सान्दर्भिकै होइन भन्छु मैले चाहिँ, यो हाम्रो विषय होइन। अब एउटा प्रश्न के थियो भने 21 सालमा हक भोगको कागज लिएको तर पूर्जा छैन भन्ने कुरामा साथीले हक भोग भने तापनि त्यो भोगको कागज हुन सक्छ, हकको कागज हुन सक्दैन। हक प्राप्त गर्न स्वामित्व प्राप्त भएको हुनुपर्छ, स्वामित्व प्राप्त गर्न लिखत पारित भएको हुनुपर्छ, लिखत पारित हुन एउटा सम्बन्धित कार्यालयबाट स्वीकृत भएको हुनुपर्छ। त्यसकारणले कसैले 21 सालमा भोग गरेका थियो भने त्यसपछि त विभिन्न पटक नापी भएका छन्, कुनै ठाउँमा 2 पटकै भइसके, नापी पनि भएका छन्। त्यो अवस्थामा तिनीहरू कहाँ थिए, किन नापी भएनन् र नापी उनीहरूसँग कागज भए पनि नापी नक्सामा त्यो जग्गा के जनिएको छ, हामीले त्यसलाई आधार मान्नुपर्छ भन्ने मेरो बुझाइ छ। अब श्रीमान श्रीमतीले फरक फारम भरेर इन्ट्री गर्न फारम भरे जग्गा पाउनको लागि भन्ने एउटा प्रश्न छ। त्यसमा चाहिँ परिवारको परिभाषा छ। श्रीमान श्रीमतीले अलग अलग चाहिँ एउटै परिवारमा रहँदासम्म फरक चाहिँ फारम भरेर जग्गा प्राप्त गर्ने अवस्था रहन्न, यो रिजेक्ट हुन्छ। अब अरू एउटा प्रश्न चाहिँ विपदको बेलामा बसेको जग्गा छोड्नै मान्दैनन् भन्ने कुरा छ एउटा। अब विपदको बेलामा कतिपय अवस्थामा मान्छेहरू आएर हारहुर पनि बस्छन् र कतिपय अवस्थामा सरकारले ल्याएर नै पनि बसाल्नु पर्ने हुन्छ। अब अहिलेको त हाम्रो भूउपयोग ऐनमा स्थानीय तहले विपदको बेला बसाल्न सक्ने नै भन्ने कुरा कानुनी व्यवस्था पनि छ।
तर अब सरकारले नै बसालेको हो विपदको बेलामा विपद व्यवस्थापनको क्रममा भने सरकारले नै व्यवस्था गर्छ नै, उसको जानकारीमा छ। अब जानकारीमा छैन, विपदको बेला मान्छेहरू आएर बसेछन्, सरकारले बसालेको होइन। अब मान्छेलाई गएर घरमा बाढी पहिरो आइसक्यो, कहाँ सरकार गुहार्न जानु भनेर एक ठाउँमा सुरक्षित ठाउँमा उनीहरू बसेका छन् भने त्यो ठाउँमा सरकारले अब उनीहरूको पहिलाको जग्गा छैन भने, सबै नासिसकेको अवस्था छ भने, अथवा त्यो जोखिम छ भने त्यसको सट्टा सरकारले उनीहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्छ। र यो उनीहरूको अन्यत्र कुनै जग्गा नभएको अवस्थामा र जोखिम मुक्त जग्गा नभएको र भएको जग्गा पनि जोखिमयुक्त छ भने त्यो ठाउँबाट बस्ती स्थानान्तरण गर्ने कानुनी व्यवस्था छ। अब अर्को एउटा, पहिलेको आयोगबाट पूर्जा वितरण भयो, पछि बदर भयो भन्ने प्रश्न छ। अब पहिला चाहिँ काम गर्दाखेरि त्रुटिपूर्ण तरिकाले वितरण भएको रहेछ, वितरण गर्दाखेरि गलत व्यक्तिलाई दियो या प्रक्रिया नपुगेको, यहाँ दुईटा कुरा हुन सक्छ। नपाउनेले पाएको रहेछ भने उसले चाहिँ नपाउन, ऊ पाउन योग्य थिएन, उसले नै चाहिँ छलछाम गरेर आयोगबाट पूर्जा लिएको अवस्था रहेछ भने त बदर हुनु स्वाभाविकै भयो। तर आयोगको प्रक्रियागत त्रुटि हो भने त्यो मान्छेले जग्गा पाउँछ, प्रक्रिया मिलाएर फेरि जग्गा पाउँछ। ऊ सुकुम्बासी हो, पाउनुपर्ने हो, जेन्युन मान्छे हो भने उसले पाउँछ। तर त्यो जेन्युन थिएन, उसले ढाँट छल भन्छन् त्यो गरेर लिएको थियो भने पूर्जा वितरण के अरे त्यो बदर हुनु स्वाभाविकै हो। अब अहिले यो प्रेजेन्टेसनकै क्रममा केही प्रश्नहरू आएको थिए, त्यसमा चाहिँ यो ऐलानी प्रति जग्गा दनादन किनबेच भइरहेछन्, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा एउटा प्रश्न छ। ऐलानी प्रति किनबेचले त्यो अब कानुनी रूपमा किनबेच हुँदैन, घरायसी रूपमा किनबेच गरेर त्यसले कुनै मान्यता प्राप्त गर्दैन। त्यसकारणले यो हाम्रो चाहिँ चिन्ताको विषय होइन, यो गर्नु हुँदैन। तर अब मान्छे लुकीछिपी गर्छन् र तपाईहरुलाई कुनै तरिकाबाट थाहा भयो भने हामीले यस्तो भइराछ, यस्तो विकृति भइराछ भन्ने हो। र कसैले सोध्ने किन्न खोज्ने मान्छेलाई यस्तो किन्नु हुँदैन, यसले मान्यता पाउँदैन भनेर भन्ने हो। त्यसबाहेक हामीले के गर्न सक्छौँ र? मान्यता प्राप्त हुँदैन यसको, जसले किन्छ त्यही फस्छ। अर्को एउटा च्याट बक्समा आएको थियो, पालिकामा भूमि सम्बन्धी ज्ञान नभएको भन्ने प्रश्न। यो जेन्युन कुरा हो। अब पालिकामा चाहिँ यो हाम्रो भूमि सम्बन्धी तालिम केन्द्रले पनि पालिकाका उपमेयरज्यूहरूलाई कहिलेकाहीँ त्यसमा मेयर साहबहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले भूमि सम्बन्धी विभिन्न तालिमहरू दिएका छौँ। र पालिकामा जाने प्रशासनका कर्मचारी विभिन्न सेवा समूहबाट जाने भएको हुनाले उनीहरूलाई ज्ञान नहुनु स्वाभाविकै हो। अब क्रमशः हामीले बुझाउने हो, तपाईँ हामीले नै बुझाउने हो। उहाँहरूलाई पनि सरकारले आफ्नो क्षमताले भ्याएसम्म तालिम दिँदै जाने हो र काम गर्दै जाँदा व्यावहारिक रूपमा सिक्दै जाने हो। अब अर्को एउटा प्रश्न के थियो भने, एउटै परिवारका कसैले सुकुम्बासी र कसैले अव्यवस्थित फारम भर्या छन् भन्ने कुरामा यो सम्भव छैन, यो गर्न मिल्दैन। अब त्यो परिवार भनेपछि त्यो के अव्यवस्थित हुन्छ कि चाहिँ सुकुम्बासी हुन्छ? अब अव्यवस्थित हो भने अव्यवस्थितको फारम भर्ने हो, सुकुम्बासी छ भने सुकुम्बासीको फारम भर्ने हो। यो दुईटै चाहिँ फारम इन्ट्री हुँदैन। र अब यो पाइन्छ भनेर आयोग गठन भए पश्चात, अथवा भूमि सम्बन्धी ऐनमा 8औं संशोधन भए पश्चात चाहिँ परिवार छुट्ट भिन्न भएर जग्गा लिने नियतले छुट्ट भिन्न भएर फारम भर्या छन् भने त्यो पनि छानबिन हुन्छ भन्ने मलाई लाग्छ। म अब 3 जना सरहरूले बोलिसक्नु भएको र चाहिँ धेरै कुरा सम्बोधन गरिसक्नु भएको हुनाले मैले छोटकरीमा यो कुरा भने, फेरि पनि अरू प्रश्न भयो भने म हेर्दै जान्छु। अहिलेलाई मैले यति भने। भट्ट सर। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच गोपाल गिरी सर। हजुरले चाहिँ धेरै प्रश्नहरूलाई अझ स्पष्ट पारिदिनु भएको छ। र फेरि मैले सरलाई फेरि पनि अनुरोध गरेँ, धेरै च्याट बक्समा आएको जिज्ञासा पनि सरले केही सम्बोधन गरिसक्नु भएको छ। फेसबुक लाइभमा पनि केही जिज्ञासाहरू आएका छन्, ती जिज्ञासाहरू पनि सरले एकचोटि चाहिँ रिभ्यू गर्दै गरिदिनु होला। दोस्रो चरणमा सरलाई फेरि अनुरोध गर्छौँ। अब यसपछि म भूप्रयोगसँग सम्बन्धित नक्सा, डेटा लगायत यो प्राविधिक विषयमा चाहिँ
प्राप्त सुझावहरूलाई चाहिँ स्पष्ट पारिदिनु हुन म यस केन्द्रका निर्देशक रमेश गेवाली सरलाई म अनुरोध गर्दछु। रमेश गेवाली सर। धन्यवाद सर। चारजना सरहरूले बोलिसक्नु भएको छ। अधिकांश क्वेसनहरूको सम्बोधन भइसकेको अवस्था छ। तर पनि म चाहिँ भूउपयोग नक्सा डाटा र रिपोर्टको सन्दर्भमा यहाँ केही क्वेसनहरू सोधिएका छन्। म त्यसको चाहिँ क्वेसनको चाहिँ समाधान के हुन्छ भन्ने कुरामा चाहिँ म आफ्नो चाहिँ कुरा राख्न गइरहेको छु। सर्वप्रथम यहाँ एउटा चाहिँ क्वेसन म देखिरहेको छु। हुन त भूउपयोगको सम्बन्धी नीति नियम ऐनको सन्दर्भमा जनकराज जोशी सरबाट चाहिँ कुरा आइसकेको छ। यहाँ एउटा यो नीतिगत भनौँ कि यो प्राविधिक रूपमा भनौँ कि एउटा क्वेसन छ। केन्द्रबाट भूउपयोग नक्सा र डाटा तयार गरी स्थानीय तहलाई हस्तान्तरण गर्ने र स्थानीय तहले आफू अनुकूल अत्यावधिक गरी लागू गर्ने भन्ने भूउपयोग ऐनमा उल्लेख भएकोले कतै केन्द्रमा राम्रो भूउपयोग नक्सा डाटा तयार नभएको त होइन भनेर एउटा चाहिँ शङ्का ठाउँ रहन्छ कि भनेर एकजना हाम्रो चाहिँ साथीले सोध्नु भएको छ। र यससँगै सम्बन्धित रहेर हालसम्म स्थानीय तहहरूले केन्द्रले तयार गरेको भूउपयोग नक्सा डाटा लागू गर्न नसक्ने कारण के होला भनेर यो क्वेसन सोध्नु भएको छ। यसको उत्तर दिनुभन्दा अघि मैले थोरै यो भूउपयोग नक्सा डाटाको सन्दर्भमा यसको ब्याकग्राउन्डमा म जान चाहन्छु। नेपालमा भूउपयोग नक्सा डाटाको कहिलेबाट बनाउन सुरु गरियो, यो कुन पर्पजले बनाउन सुरु गरियो भन्ने सन्दर्भ जोडेर मैले यो क्वेसनको उत्तर दिन चाहन्छु। खास गरी 1980 को दशकमा क्यानेडियन सरकारको सहयोगबाट नेपालमा भूउपयोग भूमि स्रोत सम्बन्धी नक्साहरू चाहिँ तयार गरिएको हो र पछि 2057 सालमा तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गत राष्ट्रिय भूउपयोग आयोजना स्थापना भयो र त्यही आयोजनाबाट सर्वप्रथम तिनी क्यानेडियन सरकारको चाहिँ सहयोगबाट तयार भएका भूउपयोग स्रोत यी भूमि स्रोत नक्साहरूलाई डिजिटाइज गरेर डिस्ट्रिक्ट लेभलको भूउपयोग नक्सा डाटाहरू तयार गरियो र पछि आएर त्यसलाई चाहिँ हामीले स्थानीय तहको लेभल लोकल लेभलको भूउपयोग नक्सा डाटा रिपोर्ट बनाउने कामहरू गरियो। यसरी गर्दै गर्दाको अवस्थामा त्यो बेलामा सुरुवात गर्ने बेलामा भूउपयोग नीति पनि तयार भइसकेको थिएन र 2069 सालमा आएर भूउपयोग नीति 2069 लागू भयो र त्यसको आधारमा जम्मा 7 वटा भूउपयोग क्षेत्र वर्गीकरण गरिएको थियो। यी 7 वटा भूउपयोग क्षेत्र वर्गीकरणको आधारमा नक्सा डाटाहरू बनाइयो। त्यसपछि 72 सालमा आएर 11 वटा भूउपयोग क्षेत्र को वर्गीकरणको आधारमा नक्सा डाटा बनाइयो र 2076 भूउपयोग ऐन 2076 आइसकेपछि 10 वटा भूउपयोग क्षेत्र वर्गीकरणको आधारमा नक्सा डाटाहरू तयार गरियो। अब यी नक्सा अहिलेको भूउपयोग ऐन 2076 ले केन्द्रले चाहिँ भूउपयोग नक्सा डाटा तयार गर्नेछ र सो स्थानीय तहमा हस्तान्तरण गर्नेछ र स्थानीय तहले आफू अनुकूल ती नक्सा डाटाहरू अद्यावधि गर्न सक्नेछ भनेर चाहिँ त्यो व्यवस्था गरिसकेको अवस्थामा अब यसमा चाहिँ यो क्वेसनको मैले कसरी चाहिँ यसलाई लिङ्क गर्न चाहन्छु भने स्थानीय तहले किन त यसलाई अद्यावधि गर्नु पर्यो, यो सुरुवाती उसमा के हो भनिसकेपछि एउटा कुरा त 8-10 वर्ष भइसकेको छ नक्सा डाटाहरू तयार भएको र यो आर्थिक वर्षसम्ममा हाम्रो नेपालको सम्पूर्ण 753 स्थानीय तहको नक्सा डाटाहरू सम्पन्न हुने अवस्था छ र पहिला 8-10 वर्ष 4-5 वर्ष पहिला नक्सा डाटाहरू जुन तयार भयो भूउपयोग यो जमिनमा भएको निरन्तर परिवर्तन विकासका विभिन्न चाहिँ गतिविधिहरूको कारणले गर्दाखेरि ल्यान्ड युजको प्याटर्न चेन्ज भइसकेको हुन सक्ने हुन्छ। त्यस कारणले त्यो निरन्तर भएको परिवर्तनलाई पुनः समावेश गर्नको लागि यी नक्सा डाटाहरूमा हामीले अद्यावधि गर्नुपर्ने आवश्यकता हुन्छ। र अर्को कुरा मैले के निवेदन गरेँ भने मैले अघि नै अहिले चाहिँ उठाएको चाहिँ पहिले हामीले भूउपयोग नीति 2069 बमोजिम 7 वटा भूउपयोग क्षेत्र वर्गीकरणको आधारमा नक्सा डाटाहरू बनाएर त्यो बमोजिमका नक्सा डाटाहरू तयार भएका छन् र अर्को 2072 भूउपयोग नीति 2072 मा 11 वटा भूउपयोग क्षेत्र वर्गीकरणको आधारमा भएको छ भने 2076 आइसकेपछि भूउपयोग ऐन 10 वटा भूउपयोग क्षेत्र वर्गीकरण भएको छ। अब 10 वटा भूउपयोग क्षेत्र वर्गीकरणको बमोजिम नक्सा डाटाहरू बनाउनु पर्ने हुन्छ। त्यसकारणले पहिले नै 7 वटा क्षेत्रहरूको अनुसार बनेको नक्सा डाटाहरू हुन सक्छ र 11 वटा क्षेत्र अनुसार बनेको हुन्छ हो। ती कुराहरूलाई समेत समावेश गर्नको लागि
हामीले स्थानीय तहहरूमा यी नक्सा डाटाहरूलाई अद्यावधि गर्नुपर्ने हुन्छ। र अब अर्को अद्यावधि गर्नुपर्ने अर्को कारण के हुनसक्छ भनेपछि स्थानीय तह लेभलको नक्सा डाटालाई स्थानीय तहकै व्यक्तिहरू समावेश गरेर नक्सा डाटा बनाउन थालेको आर्थिक वर्ष 2076-77बाट मात्रै हो। 2076-77बाट पार्टिसिपेटरी एप्रोचबाट हामीले नक्सा डाटाहरू तयार गर्न थालेका छौँ। त्योभन्दा अघि बनेका नक्सा डाटाहरू केन्द्रले बनायो र स्थानीय तहको पूर्ण रूपमा चाहिँ भनौँ न, अब सबै रूपमा त भन्दैन, पूर्ण रूपमा त्यसमा चाहिँ पार्टिसिपेटरी एप्रोच हुन नपाएको अवस्था पनि थियो। त्यस कारणले खास गरी भूप्रयोग योजना तयार गर्दा, ल्यान्ड युज जोनिङ गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने मुख्यतः विषय के हो भनेपछि लोकल पिपुलहरूको निड के हो, उनीहरूको आवश्यकता के हो, चाहना के हो, त्यसलाई हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। यदि त्यस्तो केही कुराहरू चाहिँ छुटेको रहेछ, ल्यान्ड युज जोनिङ हामीले गर्दाखेरि चाहिँ केही कुराहरूमा छुटेको रहेछ भने स्थानीय लेभलको स्थानीय तहका जनताहरू अथवा जो चाहिँ त्यो सम्बन्धित निकायहरू हुन् तिनीहरूलाई समेत समावेश गर्नको लागि र तिनीहरूको समेत पार्टिसिपेटरी एप्रोचबाट अझै त्यसलाई चाहिँ त्यो डाटा नक्साहरूलाई समय अनुकूल र चाहिँ कार्यान्वयन गर्ने किसिमको बनाउनको लागि पनि हामीले यी नक्सा डाटाहरूलाई अद्यावधि गर्नुपर्ने भएको हो। र यसै सन्दर्भमा अब अर्को क्वेसन पनि आएको छ, हालसम्म यो भूप्रयोग नक्सा डाटाहरू स्थानीय तहमा कार्यान्वयन हुन नसक्नुको कारणहरू के होलान् भनेर चाहिँ सोध्नु भएको छ। अब यसमा विभिन्न नीतिगत र कारणहरू पनि हुन सक्छन्। मैले प्राविधिक दृष्टिकोणबाट भन्नु पर्दाखेरि मैले अघि नै भनिसकेँ, हाम्रा कतिपय भूप्रयोग ऐन 2076 सालमा लागू भइसकेको अवस्था, हामीले 2057 सालदेखि चाहिँ भूप्रयोग नक्सा डाटाहरू तयार गरिसकेको अवस्था छ। र यसै सन्दर्भमा पनि मैले भने विभिन्न नीति र विभिन्न चाहिँ ऐन बमोजिम चाहिँ भूप्रयोग क्षेत्र वर्गीकरणको आधार नक्सा डाटा बनाइसकेको सन्दर्भमा अहिले तत्काल तिनलाई अद्यावधिक नगरिकन डाटाहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउन गाह्रो भएकोले पनि एउटा चाहिँ तत्काल चाहिँ कार्यान्वयन नभएको हुनसक्छ। र अर्को कुरा भूप्रयोग ऐन मात्र बनेको र भूप्रयोग नियमावली हालसम्म पनि नआइसकेको अवस्था र स्थानीय तहमा पनि स्थानीय भूप्रयोग परिषदहरू चाहिँ एक्टिभ भएर स्थानीय भूप्रयोग योजना बनाइ नसकेको अवस्थाको कारणले यी नक्सा डाटाहरू चाहिँ कार्यान्वयनमा नभएको हुनसक्छ भन्ने कुरा, यी दुईटा कुराहरू आए। र म बाहेक यसमा अझै प्रष्ट रूपमा चाहिँ जनक सरले पनि केही एड गर्नुहुन्छ होला पछि। र मैले एउटा चाहिँ क्वेसन यो हाम्रो चाहिँ भूमि व्यवस्थापन परीक्षण केन्द्रसँग सम्बन्धित रहेकोलाई पनि मैले एड्रेस गर्ने चाहिँ गर्दैछु। यहाँ एउटा क्वेसन के आएको छ भने यो स्थानीय तहकोमा यो भूमि सम्बन्धी यस्ता क्रियाकलापहरूको अथवा यो क्षमता अभिवृद्धि गर्नको लागि भूमि व्यवस्थापन परीक्षण केन्द्रहरूसँग के कस्ता कार्यक्रम रहेका छन् भनेर चाहिँ क्वेसन गर्नुभएको छ। यसमा म यसको हामीले अहिले यो जुन कार्यक्रम भइरहेको छ अहिले यो पनि स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई को क्षमता अभिवृद्धि गर्नको लागि अहिले यही कार्यक्रम पनि यो पनि एक प्रकारको त्यो कार्यक्रम हो। र वास्तवमा स्थानीय तहमा कार्यरत भूमि सम्बन्धी क्षेत्रमा कार्यरत कर्मचारीहरूको हैन कानुनी प्राविधिक पक्षहरू सबल गराई सेवा प्रवाहलाई चाहिँ थप प्रभावकारी बनाउनको लागि भूमि व्यवस्थापन परीक्षण केन्द्रले विभिन्न छोटा अवधिका तालिम कार्यक्रमहरू राखेका छन्। कतिपय यही आर्थिक वर्षमा पनि ती तालिम कार्यक्रमहरू सम्पन्न भएका छन् र आगामी आर्थिक वर्षमा हामीले भूमि व्यवस्थापन सम्बन्धी तालिमहरू, यस्तै भूप्रयोग सम्बन्धी यस्तै तालिम र तपाईँहरू प्राविधिक कर्मचारीहरूलाई स्थानीय तहमा कार्यरत प्राविधिक कर्मचारीहरूलाई इन्स्ट्रुमेन्ट ह्यान्डलिङ, नापनक्सा कसरी गर्ने, इन्स्ट्रुमेन्ट ह्यान्डलिङ कसरी गर्ने र नापनक्सा कसरी गर्ने भन्ने यी यावत चाहिँ कार्यक्रमहरू राखेका छौँ, जसले गर्दा स्थानीय तहमा कार्यरत कर्मचारीहरूको अब क्षमता अभिवृद्धि भई आशा छौँ। हाललाई मैले मेरा यी कुराहरू यति नै राखेँ। अब दोस्रो चरणको छलफलमा अरू कुराहरू राखौँ। हस्, धन्यवाद रमेश सर। अब यसपछि म फेरि दोस्रो चरणमा प्रवेश गर्न चाहन्छु र अब म फेरि एकचोटि हाम्रो भूमि सम्बन्धी समस्या समाधान आयोगका विज्ञ सदस्य श्री
जगत देउजा सरलाई अनुरोध गर्दछु, सरले पक्कै पनि यो हाम्रो च्याट बक्समा र फेसबुक लाइभमा आएका कमेन्टहरूलाई रिभ्यू गरिदिनु भएकै होला। सरलाई म दोस्रो चरणको लागि आमन्त्रण गर्दछु सर, जगत देउजा सर। जगत सरलाई अनम्युट गर्नु पर्ला, म्युट हुनुहुन्छ। म जगत सरलाई अर्को चरणमा लिन्छु। म जनक सरलाई अनुरोध गरेँ, जनक सरलाई अनम्युट गरिदिनु पर्ला। ओके, धन्यवाद सर। यो छलफलको चरणमा धेरै राम्रो विषयवस्तुहरू उठान भएको छ। साथीहरूले विभिन्न किसिमका जिज्ञासाहरू सुझावहरू पनि राखिरहनु भएको छ भने वक्ता साथीहरूले पनि यसमा धेरै महत्त्वपूर्ण कुराहरू उठाइराख्नु भएको छ। अब यो बिचमा चाहिँ भूमिसित सम्बन्धित, खास गरेर भूउपयोगसित सम्बन्धित विषयवस्तुहरूमा खासै नयाँ कुरो मैले च्याट बक्समा केही पनि देखिनँ। अघि रमेश सरले धेरै जसो कुराहरू सम्बोधन पनि गरिसक्नु भएको छ। एक दुईवटा विषयहरू मैले थोरै त्यहाँ एड गर्नुपर्ने चाहिँ के देखेको छु भने, एउटा महत्त्वपूर्ण कारण जुन हामीले अपडेट किन गर्नु पर्यो त स्थानीय तहहरूले भन्ने विषयमा उहाँले राम्रोसँग त्यो नीतिगत विषयवस्तु, कानुनमा भएका विषयवस्तुहरू र त्यसलाई अपडेट गर्नुपर्ने कुराहरू राखिएको छ। 76 देखि मात्रै हामीले चाहिँ अथवा त्यसपछि मात्रै हामीले स्थानीय तहहरूसँग अन्तर्क्रिया गरेर जोनिङ गर्न सुरु गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ हामीले स्थानीय तहहरूसँग फर्मली गर्ने प्रयास अथवा त्यो गरे पनि त्यति हदसम्म त्यो सफल हुन नसक्नुको एउटा कारण के भने, विगतमा 57, 58 अथवा 60, 61, 63, 64 अथवा यो 72, 73 सम्म पनि स्थानीय तहहरूमा स्थानीय जनप्रतिनिधिहरूको अभाव थियो, निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्थेन, कर्मचारी साथीहरू हुनुहुन्थ्यो। हामीले छलफल चाहिँ नगर्ने होइन, गर्थ्यौँ। तर त्यसपछि कार्यान्वयनको बेला आउँदा जुन जनप्रतिनिधिहरू आउनुभयो, उहाँहरू चाहिँ जुन सहभागिताको प्रश्न हुन्छ, जुन ओनरसिप, आफूले चाहिँ स्वामित्व लिने, आफूले त्योसँग भावनात्मक एक किसिमको लगाव महसुस गर्ने गरी छलफल हुन नसकेको कारणले पनि यो त के हो यसमा त के छ कसो छ, हामीले हेरेकै छैनौँ, हामीलाई थाहै छैन भन्ने किसिमको प्रतिक्रियाहरू आउने सन्दर्भमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि एक चरण अब अहिले यो विषय सबै जानकारीमा आइसकेपछि, उहाँहरूले हेरिसकेपछि उहाँहरूको पनि त्यसमा स्टेक बिल्डिङ गर्ने भन्छ, उहाँहरूको पनि स्वामित्व सिर्जना गर्ने, उहाँहरूलाई पनि त्यो प्रति अपनत्व महसुस गराउनका लागि पनि एकचोटि हेरेर त्यसलाई ल यो ठिक छ भने ठिक छ, होइन यसमा यो राख्नुपर्छ अथवा यो परिमार्जन गर्नुपर्छ भन्ने उहाँहरूलाई लागेमा उहाँहरूले त्यो पनि गर्न सक्नुहुन्छ। बाँकी टेक्निकली त अब पुरानो समयमा र अहिले चाहिँ केही यो धरातलीय स्वरूपहरू, त्यहाँ भएका केही डिटेल्सहरू, त्यहाँ भएका विकास निर्माण कार्यहरू चेन्ज भइसकेको अथवा त्यसमा चाहिँ थप भइसकेको हुनाले त्यो अपडेट गर्नुपर्ने अवस्था देखिएको हो। नहुन पनि सक्छ, त्यो भनेको गर्नै पर्छ भन्ने होइन। यहाँहरूले हेरेर त्यो ठिक लाग्छ भने द्याट्स फाइन, त्यसैलाई युज गर्न सक्नुहुन्छ। त्यसमा परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस गर्नुहुन्छ भने परिमार्जन गर्न सक्नुहुन्छ भन्ने विषय हो। अर्को यही बिचमा एउटा च्याट बक्समा भर्खरै एउटा कुरो आएको छ, यो नक्सा र डाटा तयार त भयो, स्थानीय तहहरूलाई हस्तान्तरण चाहिँ कहीँ भयो होला, कहीँ भएको छैन होला, कसरी प्राप्त गर्ने होला भन्ने एउटा जिज्ञासा आएको छ। यसमा चाहिँ दुईटै किसिमले हुनसक्छ। यहाँहरूले सम्पर्क नगरे पनि नापी विभाग आफैले पनि कार्यक्रम बनाएको छ र 753 वटै स्थानीय तहमा क्रमशः हस्तान्तरण गर्दै जाने कार्यक्रम नापी विभागले राखेकै छ। तथापि यहाँहरू अलिकति प्रोएक्टिभ भएर आफै सम्पर्क गरेर ल हामीले यो पायौँ, यो विषयमा अरू थप के छ अथवा हामीले अहिलेसम्म पाएकै छैनौँ, हामीलाई यो दिन पर्यो, यसमा हामी अरू थप के गर्न सक्छौँ, अथवा हामीलाई प्राविधिक सहयोग चाहियो, हामी हाम्रो स्थानीय तहको भूउपयोग योजना बनाउन चाहन्छौँ अथवा अहिले भएकोलाई अपडेट गर्न चाहन्छौँ, हामीलाई प्राविधिक सहयोग चाहियो भन्ने किसिमको यहाँहरूको
राय सुझाव अथवा त्यस्तो किसिमको कुनै फिडब्याक छ भने पनि यहाँहरूले राख्न सक्नुहुन्छ। यहाँहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउने पनि ऐनले तोकेको विषय छ। नापी विभागले त्यो पनि क्रमशः आवश्यकता र उपलब्धता अनुसार त्यो पनि गर्दै जान्छ भने यहाँहरूले त्यो डेटा चाहिँ निशुल्क पाउनुहुन्छ है। फेरि यो चाहिँ यहाँहरूको जानकारीका लागि, यसका लागि कुनै शुल्क तिर्न पर्दैन। यहाँहरूले भूउपयोग नक्सा डाटा निशुल्क पाउनुहुन्छ, आफै सम्पर्क गर्दा नि हुन्छ। नापी विभागले हामीलाई ल्याएर बुझाइदियोस् भनेर कुरेर बस्दा नि हुन्छ। त्यो चाहिँ अलिकति यदि जसले पाउनु भएको छैन उसले अर्को आर्थिक वर्षको सायद कार्तिकभित्र सबै सक्ने भन्ने किसिमको कुरो भएको मैले बुझेको छु। अरू चाहिँ अब कुनै स्पेसिफिक क्वेसन आयोजक सरहरूले अथवा कुनै साथीहरूको छ भने म भनौँला। अरू जस्तो अहिले भर्खर चन्द्रज्योति खत्री ज्यूबाट आएको छ, पहिले नै बनेका घरहरू जो मापदण्ड विपरीत छन् ती घरहरूको अभिलेखीकरणको लागि स्थानीयहरूको कुरा आएको छ, जसरी नि गरिदिनु पर्यो भनेर माग आइरहेको छ। त्यसका लागि हामीले प्रतिवेदन दिन मिल्छ कि नै प्रश्न पारिदिनु पर्यो भन्ने विषय छ। अघि पनि यो विषय मलाई लाग्छ अनिल सरले कुरा यसमा राखिसक्नु भएको छ। हामीले यदि भूउपयोगको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यसभन्दा अगाडि नै बनिसकेका घरहरू छन् भने भूउपयोगको दृष्टिकोणबाट मैले भन्दैछु ती घरहरू भत्काइहाल्नुपर्ने अथवा तिनीहरूलाई त्यो कृषि क्षेत्र हो र हामीले बनाएका घरहरू चाहिँ घर भयो, आवासीय क्षेत्र भयो भनेर भत्काइहाल्नुपर्ने अवस्था हुँदैन। अब मापदण्ड विपरीत घरहरू छन्, त्यसलाई अभिलेखीकरण गर्ने विषय जुन हुन्छ त्यो विषय त स्थानीय तहहरूले आफ्नो आफ्नो स्थानीय तहमा के गर्ने, कसरी गर्ने भन्ने विषयको निर्णय गरेर एक किसिमले कार्यपालिकाबाट इन्डोर्स गराएर त्यसलाई गरिदिन सक्छ। हामीले विभिन्न नगरपालिकाहरूको केसमा, महानगरपालिकाहरूको केसमा पनि त्यो देख्छौँ। अहिले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका हेर्ने हो भने यो बाहेक पनि यो देशका अलि ठुला महानगरपालिकाहरू हेर्ने हो भने मापदण्ड अहिले जुन निर्धारण भएको छ त्यो मापदण्ड अनुसार 70% 80% घरहरू मिलिरह हुँदैनन् साबिकमा बनेका घरहरू। अहिले नयाँ बनेका घरहरूमा पनि मापदण्ड मिचेर जबरजस्ती बलमिच्याइ गरेर अलिअलि एउटा कोठा निकालिदिने, एउटा त्यो अलिकति सेड निकालिदिने, त्यस्ता किसिमका गतिविधिहरू हामी देख्छौँ। त्यसैले ती सबै अब त्यो भत्काएर मापदण्ड विपरीत हुने बित्तिकै सबै भत्काइहाल्ने, सबैलाई त्यो क्यान्सलै गरिहाल्ने भन्ने कुरो हुँदैन। अब त्यसको त्यो मापदण्डको मिचाइ भनौँ न, त्यो मापदण्ड अन्तर्गत कति नमिलेको हो, कतिसम्मका लागि हामीले रेगुलराइज गर्न सक्छौँ, कतिको हामी फर्मलाइज गर्न सक्छौँ, त्यो हेरेर सामान्य किसिमका मापदण्ड विपरीत छन् भने त्यसलाई रेगुलराइज गर्ने काम चाहिँ ठुला महानगरपालिकाहरूले गरिरहेको हामीलाई थाहा छ, हामीले त्यो देखेको भोगेको पनि छौँ। त्यसैले स्थानीय तहको रोल हुन्छ यसमा। स्थानीय तहले कतिकोलाई चाहिँ एलाउ गर्ने, कतिकोलाई चाहिँ अभिलेखीकरण गरिदिने, कतिकोलाई चाहिँ नगर्ने, त्यसमा सामान्य अब त्यो डिजास्टर अथवा यो जोखिमका हिसाबले एकदमै जोखिमयुक्त छ, भल्नरेबल छ भने त्यसलाई डिमोलिस गर्नुपर्ने, हटाउनुपर्ने अथवा अलिकति त्यसलाई परिमार्जन गर्नुपर्ने पनि होला। तर सामान्य किसिमले मापदण्ड विपरीत थोरै मात्र त्यस्तो किसिमको छ जुन जोखिमका हिसाबले त्यति धेरै जोखिमयुक्त छैन तर मापदण्ड विपरीत छ भन्यो भने त्यसलाई चाहिँ के त्यो फाइन साइन लगाएर अथवा अलि हेरेर अलि मोडिफाई गरेर रेगुलराइज गर्ने काम गरेको जस्तो मैले बुझेको छु। अरू केही छ भने सरहरूले राखिदिनुहोस्, म्याडमहरू हुनुहुन्छ भने म्याडमहरूले राखिदिनुहोस्। मैले चाहिँ आफ्नो तर्फबाट राख्ने यति नै देखेँ। धन्यवाद सरस्वती श्री जनकराज सर। अब हजुरलाई अन्त्यमा हामी 5 मिनटको समय यो समग्र कार्यक्रमको समीक्षाको लागि अनुरोध गर्छौँ र यो बिचमा फेरि थप केही यहाँसँग सम्बन्धित प्रश्नहरू आएछन् भने त्यो प्रश्नहरूलाई पनि हामी बिचमा राख्नेछौँ। म दोस्रो चरणको लागि फेरि मैले भूमि सम्बन्धी समस्या समाधान आएका विज्ञ सदस्य श्री जगत देउजा सरलाई आमन्त्रण गर्दछु। धन्यवाद गणेश सर। मैले यहाँ आएका धेरै प्रश्नहरू भूमि आयोगसँग सम्बन्धित देखेँ। म सकभरि विषयवस्तुलाई सम्बोधन गर्ने प्रयास गर्छु। यो एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। हाम्रो हरेक स्थानीय तहमा भूमि सम्बन्धी एकाइ गठन भएको छ
र उहाँहरू पालिकाको प्रमुखहरू विभिन्न ब्याकग्राउन्डबाट आउनुभएको छ। उहाँहरूलाई तालिमको प्रबन्ध भए राम्रो हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको छ। हामीले यो तपाईँले जुन प्रश्न उठाउनु भएको छ, आयोगले महसुस गरेर यो साउन महिनामा विभिन्न टोलीहरू खटेर म्यानुअल नै डेभलप गरेर आवासीय जिल्लामा हाम्रो प्रमुखहरूलाई तालिम दिने योजना गरेका छौँ। मैले यसमा अहिले यति पनि, एउटा परिवारले भूमिहीनको पनि फारम भरेको छ, अव्यवस्थित पनि बसोबासको पनि फारम भरेको छ, तिनीहरूले जग्गा पाउँछन् कि पाउँदैन भन्ने जुन प्रश्न छ, एउटा परिवारले एउटा मात्रै फारम भर्न पाउँछ, उनीहरूले बढी फारम भरेका रहेछन् अथवा फरक फरक फारम भरेका रहेछन् भने त्यसमध्ये छानबिन गरेर एउटा मात्रै फारमको हामीले रेस्पोन्स गर्छौँ र गलत हिसाबबाट उहाँले गलत इन्टेन्सनबाट भर्नुभएको रहेछ भने कारबाहीको पनि प्रक्रिया अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले हामीले एउटै परिवारको एउटा फारमभन्दा बढीमा कारबाही अगाडि बढाउँदैनौँ, त्यसमा छानबिन हुन्छ। र धेरै वर्ष अगाडि विपदको कारणले गर्दाखेरि कसैलाई सरकारी जग्गामा राखियो तर अहिले उहाँहरू छोड्न चाहनुहुन्न भनेदेखि के गर्ने भन्ने सम्बन्धमा उहाँहरू यदि त्यो 10 वर्षभन्दा बढी समय अवधिदेखि भोग गर्दै आउनुभएको छ र उहाँहरू अन्त जग्गा छ भनेदेखि अव्यवस्थित बसोबासीको प्रकृति अनुसार उहाँले निवेदन दिएर आउनुभएको हो भने उहाँहरूलाई जग्गा दिने अवस्था रहन्छ। तर मैले त्यहाँको स्थिति नहेरिकन थप छलफल नगरिकन यसको बारेमा यसै हुन्छ भन्नु त्यति राम्रो हुँदैन। अब अर्को चाहिँ त्यस्तै प्रश्न आएको छ, श्रीमान श्रीमती नै फरक फरक घरमुली भएर जग्गाको जुन फारम भरेको छ त्यो मिल्दैन, त्यो गैर कानुनी हुन्छ। हामीले एउटा परिवारको एउटा फारमभन्दा बढीमा हामीले त्यसलाई इन्ट्री गराउँदैनौँ। यो फारम इन्ट्री नगर्दा हुन्छ हजुरहरूले यसलाई चाहिँ नै एउटा पेन्डिङ हरेक वडामा अथवा पालिकामा कहाँनिर डाटा इन्ट्रीको काम भइरहेको छ, तपाईँहरूले यो अलिकति विवादग्रस्त हुने खालको नमिलेका खालको फाइललाई एउटा तुरुन्तै एउटा नयाँ अर्को फाइल खोलेर अहिलेलाई चाहिँ पेन्डिङमा राख्नुहोस्, पछि थप छलफल गरेर अगाडि बढ्न सकिने अवस्था रहन्छ। यसको बारेमा सहजीकरण समितिले पनि निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर एउटा परिवारको दुईवटा फारम हामी ट्रिट गर्दैनौँ। अर्को भूमि नै नभएका कसैको घरमा बसेकाहरूको हकमा त्यस्तो मान्छे भूमिहीनहरू जो उसको आर्थिक जमिन पनि छैन र घरेरी जोड्न सकिने उसको सामर्थ्य पनि छैन र डेरामा बसिरहेका छन् भने त्यस्ताको लागि फारम भर्न पाइन्छ र त्यस्ताको लागि आयोगले जग्गाको व्यवस्थापन जहाँ उपयुक्त हुन्छ, जहाँ सम्भव हुन्छ त्यो ठाउँमा व्यवस्था गर्छ। उहाँहरू बसेकै ठाउँमा व्यवस्था गर्न पर्छ भन्ने हुँदैन। हामीले आयोगले उचित ठहराएको ठाउँमा व्यवस्था गर्न सक्ने ठाउँ रहन्छ। एउटा कुनै अवैध बसोबासीले 8-10 बिघा जग्गा भूचलन गर्दै आएको छ भने उसले त्यो सबै जग्गा प्राप्त गर्न सक्दैन। अहिले हामीले विवरणमा सबै जग्गा लिन्छौँ, नाप्दाखेरि पनि हामीले सबै जग्गाहरू नाप्छौँ उसको, तर दिने बेलामा नियमअनुसार 10,000 हेक्टेयरको अधीनमा रहेर हामीले दिन सक्ने अवस्था रहन्छ। बढी भएको जग्गाहरू सरकारले लिएर अरू व्यवस्थापनको प्रक्रियामा लिएर जान्छ। र अर्को चाहिँ फरक फरक जिल्लामा एउटै व्यक्तिले फारम भरेको छ भने त्यसले प्राप्त गर्दैन। एउटा व्यक्तिले एउटा स्थानीय तहमा मात्र निवेदन दिन सक्छ र हाम्रो कानुनी प्रबन्ध पनि के छ भने आफू एउटा स्थानीय तहको आसपासमा जोडिएको जग्गामा बाहेक जिल्लाभित्र पनि सिमाना नजोडिएको स्थानीय तहमा पनि जग्गा प्राप्त गर्न सक्दैन, बेजिल्लामा त जग्गा प्राप्त गर्न सक्ने अवस्था अहिलेको कानुनी प्रावधानमा छैन। यो कुरा मैले यहाँहरूलाई प्रश्न गरेँ। यसमा यही नै मैले भने। अब अर्को आयोगले कस्तो जग्गा नापजाँच गरेर जग्गा धनी प्रमाणपत्र वितरण गर्न सक्छ भन्ने कुराहरू यहाँले सोध्नु भएको छ। हामीले मूलत बाँड्ने भनेको सरकारी ऐलानी र अभिलेखमा वन क्षेत्र जनिएको भए पनि 10 वर्ष अगाडिदेखि आवाज कमत गर्दै आएको छ भने त्यस्तो जग्गा नापजाँच गरेर हामीले उपलब्ध गराउन सक्छौँ। तर त्यसका पनि अरू लिमिटेसनहरू पनि छ, जस्तो भनौँ न जोखिम क्षेत्रमा बसोबास गर्ने, धार्मिक क्षेत्र रहेछ भने अथवा तपाईँको चाहिने समर्सित क्षेत्र रहेछ भने त्यस्तो जग्गा पनि दिन मिल्दैन। म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने आयोगको एउटा आयोगले ऐन, नियम र कार्यविधिको एउटा सङ्गालो प्रकाशन गरेको छ। त्यो प्राप्त नगर्नु भएको भए कुनै माध्यमबाट प्राप्त गरेर हाम्रो आयोगमा छ, त्यसलाई हामीले तपाईँले माग गर्नुभयो भने जिल्लामा पनि पठाउन सक्छौँ। त्यो अध्ययन गरिदिनु भयो भने यी धेरै प्रश्नहरूको उत्तर त्यहाँनिर हाम्रो लेखिएको अवस्था छ। अब अर्को चाहिँ आयोग गठन हुनुभन्दा अगाडि नै नक्सा बनेको रहेछ कुनै स्थानीय तहको वडाको, त्यसलाई हामीले लागू गर्न मिल्छ कि मिल्दैन भन्ने छ। यदि त्यो जग्गा त्यो
हामीले चाहिँ जाँच गर्दाखेरि उपयुक्त छ भनेदेखि हामी त्यसलाई लागू गर्न सक्ने अवस्था रहन्छ। तर त्यसका पनि केही थप प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ हामीले, जस्तो चाहिँ साँच सिमाना बुझ्नुपर्ने, त्यसपछि गएर अहिलेको भोग र त्यो नक्सा मिल्ने नमिल्ने हेर्नुपर्ने गर्नुपर्ने हुन्छ। तर यहाँ सोधिएको प्रश्नको अवस्थामा त्रुटिपूर्ण तरिकाबाट गरिएको छ भने सच्याउन मिल्ने अवस्थाको छ भने यहाँहरूले हेर्नु सच्याएर जाउँ, किनभने हामीसँग स्रोत साधन जनशक्ति हामीसँग लिमिटेसन छ। तर त्यो सच्याउन पनि नसकिनेको अवस्था छ भने त्यसलाई हामीले चाहिँ ग्रहण गरेर हामीले लिँदैनौँ। त्यसमा केही तपाईँहरूलाई दबाब खडा गरियो भने पनि तपाईँहरूले आयोगमा सम्पर्क गर्नुहोस्, त्यो चाहिँ यहाँहरूले त्यसरी नै लिनुहोला। अब अर्को चाहिँ 3 नम्बरको जुन फारम भर्दाखेरि यो भूमिहीनको हकमा पनि क्षेत्रफल नलेखिकन डाटा इन्ट्री हुँदैन भन्ने समस्या छ। सायद यो अलि अगाडिको समस्या हो, अहिले हामीले त्यो समस्यालाई सल्टाइसकेका छौँ। यदि यो मेरो विचारमा आजको मितिमा त्यो समस्या अब छैन। यदि छ भनेदेखि यहाँहरूले हाम्रो आइटीलाई अथवा मलाई सिधै फोन गर्नुभयो भने पनि यो कहाँको केस रहेछ त्यो हामीले सल्टाइदिन सक्छौँ। एउटै व्यक्तिले कृषि र बसोबास दुइटैको भरेको रहेछ भने के गर्ने भन्ने छ। दुइटैमा चिनो लगाएको रहेछ भने हामीले अहिले सिस्टममा दुइटैमा उसले माग गरेको दुइटैमा कृषिमा पनि र आवासमा पनि चिनो लगाउने प्रबन्ध गरेका छौँ। यो हामीले 1 हप्ता अगाडि यो विषयमा छलफल गरेका थियौँ। यदि त्यस्तो रहेनछ भने अहिलेलाई भूमिहीनको हकमा आवासमा लगाइदिनु होला। अव्यवस्थित बसोबासीको हकमा त दुइटैमा लगाउनु पर्ने, पहिलेदेखि नै लगाउन मिल्ने गरेरै प्रबन्ध भएको छ, त्यसमा समस्या भएन। अहिले दुइटैमा चिनो लगाउन मिल्ने छ भने उसले यदि दुइटैमा माग गरेको छ भने दुइटैमा चिनो लगाइदिनुहोस्, हामी दिँदाखेरि पछि निर्णय गर्ने हो। यदि अहिले दुइटैमा चिनो लगाउन मिल्दैन र भूमिहीनको हकमा हो भने आवासको लागि चिनो लगाइदिनुहोस्, त्यसको विषयमा हामी चाहिँ त्यही अनुसार निरूपण गरेर जान्छौँ। अब कस्तो जग्गा नापी गर्ने, कस्तो जग्गा नापी नगर्ने भन्ने विषयमा एउटा कुनै गाइडलाइनहरू अथवा स्पष्ट निर्देशनहरू भयो भने राम्रो हुन्थ्यो कि भन्ने कुरा गर्नुभएको छ। यो वास्तवमा आयोगले यस विषयमा ध्यान दिनुपर्छ जस्तो मलाई अहिले फिल भयो, किनभने आज धेरै विषयवस्तुहरूमा हामीले नसोचेका कुराहरू पनि तपाईँले उठाउनु भएको छ, यसमा हाम्रो ध्यान जान्छ। मोटामोटी अहिले उठेका र मैले देखेको विषयवस्तुहरूमा मैले यही नै कुरा राखेँ गणेश सर, धन्यवाद। हस्, धन्यवाद सर। अब म अरू सरहरूको पास तेस्रो राउन्ड भनेको यो कार्यक्रमको समग्र समीक्षा र केही थप आगामी दिनमा हामीले चाल्नुपर्ने कदमको बारेमा सरलाई 5-10 मिनटलाई फेरि म आमन्त्रण गर्छु। हजुर, मलाई चाहिँ म एउटा प्रोग्राममा आएको हुनाले हजुर यो साथीहरू 11 बजे आउने भन्ने कुरा भएको थियो, अहिले 10 बजेदेखि नै धेरै आउनुभयो। हजुर, हजुरहरू हुनुभएको हुनाले मलाई चाहिँ बिदा दिनुभयो राम्रो हुन्छ सर। ए हस्, अब सरको महत्त्वपूर्ण समयलाई सरलाई धन्यवाद पनि दिन चाहन्छु। फिल्डमा हुँदाहुँदै पनि सरले दियोस् यो कार्यक्रमलाई। यति म यो लाइभ यो जुन रेकर्ड छ फेरि सुन्छु र केही कुराहरू भन्नुपर्ने भयो भने पछि अर्को फोरममा म यो कुरा राख्छु। आज मलाई बिदा दिनुभयो भने म खुसी हुन्थेँ। हस्, थ्याङ्क यू सर। सबैसँग मैले बिदा मागेँ। नमस्ते। हस् सर, थ्याङ्क यू सर। सरको महत्त्वपूर्ण समयलाई सरलाई धेरै धेरै धन्यवाद। हस्, अब म अनिल सरलाई यो च्याट बक्स र फेसबुकमा आएको कमेन्टहरूमा केही थप्नुपर्ने कुराहरूको लागि अनुरोध गरेँ सर। धन्यवाद सर। मैले च्याट बक्समा हेर्दा केही थोरै विषयहरू मात्रै मेरोसँग सम्बन्धित विषयमा मैले पाएँ। दुईटा कुरा उहाँहरूले के उठाउनु भएको छ त भन्दा चाहिँ यो छुट जग्गा दर्तासित सम्बन्धित छन्। नाम खाली छ फेसबुकमा, लसुन लेखेको छ, उसको भोग चलन छ भने के गर्ने होला, त्यो कसरी दर्ता होला भन्ने प्रश्न छ। अर्को अदालतले चाहिँ विभिन्न तहमा फैसला हुँदाखेरि फल्नाको नाममा गरिदियो भनिसक्यो, यो कसरी होला भन्ने चाहिँ प्रश्न छ। यी दुइटै छुट जग्गा दर्तासित सम्बन्धित प्रश्न हुन्। अब नाम खाली लसुन छ भने उहाँको पुरानो साबिक लगतहरू के छ, तिरोतिरको प्रमाणहरू के को छ छैन, त्यो सबै एनालाइसिस गरेर छुट जग्गा दर्ता हुने परिपाटी अहिलेको विद्यमान कानुनमा छ। जहाँ नापी कार्यालयले नापनक्सा गर्दैछ त्यहाँ चाहिँ नापनक्सा भएका बखत जुनसुकै बेला पनि छुट जग्गा दर्ता सिफारिस समितिको सिफारिसमा त्यस्तो जग्गाहरूको प्रमाण पुग्छ भने प्रमाणको मूल्याङ्कनबाट त्यस्तो जग्गाहरू दर्ता हुन सक्ने व्यवस्था छ। तर जहाँ नापनक्सा भइरहेको छैन त्यहाँ मालपोत कार्यालय मार्फत त्यस्तो जग्गा दर्ता गर्ने हो भने त्यो छुट जग्गा सम्बन्धी निवेदन लिने र त्यस्ता निवेदनमाथिको फरचोट गर्ने भनेर चाहिँ ऐन नियमावलीले तोकेको समयावधि समाप्त भएको कारणले अहिले त्यस्ता निवेदनहरू लिएको अवस्था छैन। निकट भविष्यमा त्यसरी चाहिँ व्यवस्था भयो भने
मालपोत कार्यालयले यहाँहरूले भने जस्ता विषयहरूलाई समाधान गर्ने गरी निवेदन माग गर्नेछ र त्यस्ता छुट जग्गा दर्ता सम्बन्धी इस्युलाई समाधान गर्नेछ। त्यो भइहाल्यो। अर्को प्रश्न सोध्नु भएको छ, स्कुल र व्यक्तिको जग्गा चाहिँ भोगचलनमा अलिक गडबडी भयो, त्यो मिलाउनका लागि सट्टापट्टा गर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न छ। जग्गा नाप जाँच ऐनले बाटो र कुलोको सन्दर्भमा मात्रै प्रयोगमा नआउने अवस्थामा र आफ्नो जग्गा छोडेमा विस्तार गर्न सकिने र स्थानान्तरण गर्न सकिने कुरा र त्यही अनुसार दर्ता श्रेष्ठता मिलाउन सक्ने कुरा गरेको छ। स्कुलको जग्गा जुन सामुदायिक स्कुलको होला, सामुदायिक स्कुलको जग्गा जुन सरकारी जग्गा मानिन्छ, त्यो जग्गा र व्यक्तिको जग्गा सट्टापट्टा गर्न पाइने कुनै कानुनी व्यवस्था चाहिँ अहिलेको लागि चाहिँ छैन। अर्को एकजना सरले चाहिँ के अरे चिन्ता उठाउनु भएको छ, अब त हामी अलि डिजिटल युगमै प्रयोग गरिसक्यौँ, जनतालाई सोधेर तेरो जग्गा देखा भनेर खोल्सी सबै छैनन्, मासिएको गोरेटा बाटा पनि छैनन्, के आधारले हेरेर रेखाङ्कन गर्ने होला, यो त डिजिटल युगमा कस्तो कुरा भन्नुभएको छ। हो, अवश्य पनि हामी नयाँ डिजिटल युगमा प्रवेश गरेका छौँ। अब नाप नक्सा हुने सन्दर्भमा हामीले नापी गर्दाखेरि डिजिटल प्रविधिको अवलम्बन गरौँला, कोअर्डिनेट बेस नापी गरौँला, त्यो आधारमा चाहिँ हामीले चाहिँ रेखाङ्कन गर्दा पनि नयाँ नवीनतम प्रविधिहरू उपयोग गरौँला। यद्यपि हामीले अहिले पनि 80% भन्दा बढी जग्गाको प्रशासन साबिकको नापीका आधारमा गरेको हुनाले तिनै नक्साका आधारमा नै हामीले जग्गाको रेखाङ्कन गर्नुपर्ने हुन्छ। त्यसकारणले यहाँले भने जस्तो जग्गा धनीलाई तेरो भोगचलन सोध्नु पनि हाम्रो जग्गा रेखाङ्कनको एउटा महत्त्वपूर्ण आधार हो। त्यो बाहेक यहाँले भने जस्तो धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। यदि त्यो ठाउँमा घरहरू बाक्लै बनिरहेका छैनन् भने तपाईँले खोजेका साबिकका कुला बाटाहरू अवश्य पनि भेटिनेछन्। यदि त्यहाँ धेरै नै निर्माण भइसकेको हो भने निर्माण गरिएका स्थायी संरचनाहरूले केही न केही जजमेन्टका आधारमा स्थानीय चाहिँ हिसाबले चाहिँ सहमति गरेरै घरहरू निर्माण गरिरहनु भएको हुन्छ, अरू स्ट्रक्चरहरू निर्माण गर्नुभएको हुन्छ। ती स्ट्रक्चरहरूलाई आधार मानेर बनिसकेका घरहरू र कुन किताहरूलाई भेरिफाई गरेर तिनका रिफरेन्सका आधारमा पनि हामीले नाप्नुपर्ने बाध्यता छ। यो हामीले चाहिँ यो रिलेटिभ पोजिसनका आधारमा नापी गर्ने अवस्था छ। यहाँले भने जस्तै डिजिटल युगमा गएर हामीले चाहिँ ठ्याक्कै कोअर्डिनेट बेस्ड भएर चाहिँ अहिले जग्गा छुट्याउने अवस्था हाम्रो चाहिँ डेटाको कारणले चाहिँ छैन भन्न चाहेँ मैले। अर्को मापदण्डको कारणले चाहिँ स्थानीय तहले मापदण्ड तोक्छ, त्योभन्दा साना किताकार गर्न पाइन्छ कि पाइँदैन, अंशभन्दा धेरै भइरहेछन् भने के गर्ने होला भन्नुभएको छ। मापदण्ड तोकिएको ठाउँमा कुनै पनि नाममा मापदण्डभन्दा सानो किताकार काट गर्न पाइँदैन। यस्तो अंशभन्डाको हकहरू छ भने अदालतीय फैसला भएर आएको हकमा बाहेक मापदण्डभन्दा सानो चाहिँ किता काट चाहिँ मालपत्र नापी कार्यालयले गर्ने गरेका छैनन् र अदालतीय फैसला भएर आयो भने सोही बमोजिम भएको अवस्था छ। अर्को प्रश्न चाहिँ ब्लु प्रिन्ट र कम्प्युटर प्रिन्टमा चाहिँ कुलो फरक देखियो, एक ठाउँमा कुलो छ अर्कोमा छैन, के हो भन्ने प्रश्न छ। ब्लु प्रिन्टमा आयो, कम्प्युटरमा आएन भने त्यो कम्प्युटर डेटाबेस बनाउँदा केही समस्या होला अथवा ब्लु प्रिन्टमा चाहिँ अस्पष्ट भएको हो कि के हो। यदि कन्फ्युजन यहाँलाई आयो भने कार्यालयमा सक्कल नक्सा हुन्छ, फिल्डबुक हुन्छ, प्लट रेस्टर हुन्छ। यसरी दुईटामा बिचको कन्फ्युजन यहाँले देख्नुभयो भने कार्यालयमा रहेको सक्कल नक्सा, फिल्डबुक, प्लट रेस्टर आदिका माध्यमबाट यहाँले त्यसलाई भेरिफाई गरेर वास्तविक अवस्था के हो, ब्लु प्रिन्टमा र कम्प्युटरमा फरक पर्नुको कारण के हो भन्ने पत्ता लगाएर यथार्थ विषयलाई अगाडि लिएर अगाडि जानुभयो भने यस्तो समस्या पनि समाधान हुन्छ भन्ने लाग्छ। र मलाई यही चार बक्समा सोधिएका र सम्बन्धित प्रश्नहरू यिनै हुन् भन्ने लाग्छ। हस्, धन्यवाद। धन्यवाद अनिल सर। फेरि अन्तिम चरणमा फेरि 5 मिनटको लागि सरसँग हामी फेरि आउँछौँ। अब यसपछि मैले त्यति बेला सरले चाहिँ फेरि च्याट बक्स र उता फेसबुकमा आएको कमेन्ट फेरि सरले रिभ्यू एकचोटि गरिदिनु पर्ला। अब यसपछि म रिभ्यू गरिदिनु भएकै होला, पक्कै पनि सो अनुसार थप र प्रश्न पाइदिनु। अब म गोपाल गिरी सरलाई अनुरोध गर्छु। गोपाल गिरी सर। ओके सर। सर पहिला यतातिर अलि यसलाई ठुलो बनाउनु, च्याट बक्सले ठाउँ खायो। यसमा 3-4वटा प्रश्न आएको छ सर। अब यसमा चाहिँ व्यक्तिसँग पूर्जा छ, मालपोतमा प्रमाणित छैन भनेर विनोद ओलीजीले लेख्नु भएको छ। कति यसमा चाहिँ यस्तो पूर्जा शङ्कास्पद मान्ने गरिया छ। सिधै भन्दाखेरि कतिपय अवस्थामा त्यो पूर्जा सत्य पनि हुनसक्छ। पहिलाका आयोगहरूले पूर्जा श्रेष्ठ पूर्जा तयार गरेर पूर्जा व्यक्तिलाई दिने र श्रेष्ठ मालपोतमा हस्तान्तरण गर्नुपर्ने, जुन अहिले पनि अब हामी पनि त्यस्तै गर्छौँ, यो आयोगले पनि त्यही गर्छ।
गर्ने क्रममा विभिन्न आयोगहरू असमयमै विघटन भएर र अनि हतारमा कागजपत्र बुझाउने क्रममा मिस भएको पनि हुनसक्छ। त्यो अवस्था हो भने आयोगका माइनुटहरू र तिनका अभिलेखहरू हेरेर तिनलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, जुन यो आयोगलाई पनि भनिया छ पहिलाका आयोगका अपुरा कामहरू पुरा गर्ने भनेर। यदि त्यस्तो आयोगको अभिलेखमा पनि त्यो कुरा छैन र व्यक्तिसँग मात्रै पूर्जा छ, मालपोत कार्यालयमा छैन भने त्यसलाई मान्यता दिन सकिन्न, त्यसलाई आधिकारिक मान्न सकिन्न साथी। अर्को एउटा प्रश्न अलिकति अनिल सरले पनि छुनु भएको छ, मुखिया जिम्मेदारसँग जग्गा किनेको 46 सालमा अञ्चल अदालत जग्गा किन्यो, नापी हुँदाखेरि नापिएन, 46 सालमा अञ्चल अदालतमा गएर त्यो जग्गा नापिदिनु भनेर चाहिँ अदालतबाट आदेश पनि भयो, तर नापी गोसराले पनि दर्ता गरेन, फेरि अर्को नापी हुँदा पनि त्यो चाहिँ दर्ता भएन। अब त्यो जग्गामा हाल पार्क बन्दैछ, अब के गर्ने होला भन्ने कुरा गर्नुभएको छ। अब अञ्चल अदालत त्यति बेलाको अञ्चल अदालतको हैसियत भन्दा त्योभन्दा माथि पनि अञ्चल अदालतको आदेशपछि पनि चाहिँ नापी गोसराले जग्गा दर्ता नगरिदिनुको कारण केही होला, त्यस विरुद्ध व्यक्ति त्योभन्दा माथिल्लो अदालतमा गएको होला, अथवा त्यही अदालतको आदेशलाई अन्तिम मानेर अब चाहिँ मेरो केही लागेन भनेर छोडिदिएको पनि हुनसक्छ। त्यस कारणले यो अदालती प्रक्रियामा गएर त्यो अन्तिम अवस्थामा के भनेर टुङ्गो लाग्यो त्यो नथाहा पाइकन त्यो जग्गा चाहिँ उसँग प्रमाण छ भनेर हामीले नाप्न मिल्दैन, किनभने ऊ अदालती प्रक्रियामा गइसकेको छ र चुप लागेर बसेको अवस्था छ, 30 वर्षभन्दा बढी भइसकेको अवस्था छ। अब मापदण्डको कुरा अनिल सरले भन्नुभयो, पहिला बनेका घरहरू को सन्दर्भमा मैले चाहिँ आफ्नो अनुभव भन्दैछु। यहाँ पनि हाम्रो यो धापासीमा धेरै पहिला मापदण्ड, पहिला गाविस थिए, गाविसपछि चाहिँ अहिले धेरै गाविसहरू नगरपालिका भए, अहिले नगरपालिकामा सबै घरको अभिलेख हुनुपर्ने भयो, अब बनेका घरहरूमा मापदण्ड बमोजिम नक्सा पासहरू पनि गर्नुपर्ने भयो, मापदण्ड पनि निर्धारण भए। तर पहिलाकालाई के गर्ने भन्ने सन्दर्भमा अब न बाटो चाक्लो गराउन सकिन्छ, न तिनीहरूलाई भत्काएर फेरि मापदण्ड, अब कसैले त त्यो गर्लान् तर सबैले त्यो गर्न सक्दैनन्। त्यस कारणले यो हाम्रो यो नगरपालिकामा, टोखा नगरपालिकामा अभिलेखीकरणको कार्यक्रम पनि रहेछ। त्यस कारणले अभिलेखीकरण त्यो भइरहेको अवस्था छ, त्यो जनक सरले पनि भनिसक्नु भएको छ। अनि एउटा अर्को प्रश्न, अघि पहिलो चरणमा मैले ऐलानी प्रति जग्गा किनबेच हुँदैन, त्यो आधिकारिक होइन भन्ने कुरा भने, त्यसैमा प्रति प्रश्न गर्नुभएको रहेछ, ऐलानी जग्गा किनबेच गर्न मिल्दैन भन्नुभयो। अधिकांश पहाडबाट गएर मान्छेहरूले तराईमा जग्गा किनेका छन्, तिनीहरूको के हुन्छ भन्ने सन्दर्भमा त्यही नै हो अव्यवस्थित भनेको। अव्यवस्थितले त्यसलाई सम्बोधन गर्छ। अव्यवस्थितको एउटा सूचकमा चाहिँ यो जग्गा कसरी प्राप्त गरेको हो, किनेर प्राप्त गरेको हो कि लामो समयदेखि उसले चाहिँ आफैले कमाएको हो कि इत्यादि केही सूचकहरू बनेका छन्। त्यो बमोजिम अब जति किनेको छ त्यति चाहिँ होइन, आयोगले दिने सीमाभित्र, र त्यो चाहिँ कसरी उसले प्राप्त गरेको हो त्यो कुरा हेरेर उसले जग्गा प्राप्त गर्छ। तर पहिला किनेको कुरालाई उसले किनेको हो भन्ने मात्रै हो, यतिमा किनेको, योसँग किनेको इत्यादि चाहिएन। त्यो आधिकारिक रूपले किनेको भए त पूर्जै हुन्थ्यो, आधिकारिक होइन र यसलाई अव्यवस्थित व्यवस्थापनको क्रमबाट यसको सम्बोधन हुन्छ। अब अर्को लास्टमा एउटा प्रश्न आएको थियो, जोता व्यक्ति भएको जग्गा धनीमा नेपाल सरकार लेखेको जग्गा व्यक्तिको नाममा आएन भन्ने कुरामा त्यति बेला जग्गा चाहिँ 19 सालतिरको कुरा लेख्नु भएको छ उहाँले। त्यति बेला जग्गा जोत्न दिने विभिन्न जमिनदारहरू, जमिनदार र जिम्मेदार फरक कुरा हो। जिम्मेदार भनेको जिम्मावाल हो, जमिनदार भनेको ल्यान्डलर्ड हो, भूमिपति हो। त्यस कारणले सरकारले त्यति बेला पुरानो अवस्थामा विभिन्न जिम्मेदारहरूलाई यति जग्गा कमाउनु भनेर दिने चलन पनि थियो र त्यति बेला सरकारको जग्गा हो तैँले कमा भनेर जोत्ने मान्छेको उसको नाम लेखिन्थ्यो। अब त्यो प्रकारको बुझियो र 19 सालको लगतमा त्यो भएको र हालसम्म उसले आफ्नो नाममा नपाइ नसकेको र आफ्नो कानुनी उपचार गरेर आफ्नो नबनाइसकेको, हाल आएर नगरपालिकाले आफ्नो बनाउन लागेको हुँदा त्यो चाहिँ सरकारी जग्गा नै हुनुपर्छ भन्ने मैले अनुमान गरेँ। अहिलेसम्म आएकोमा मैले यति नै भने सर। सर एउटा त्यो च्याट बक्समा भर्खरै एउटा आएको त्यो पनि हेरिदिनुहोस् त। ए मुद्रा जलाउने भनेको मुर्दा जलाउने भने होला। त्यो कुनै ठाउँमा चाहिँ कुनै ठाउँमा रिभर नजिकको
लेन जो अहिले साली के अरे होइन यो चाहिँ अब हालसाल मुर्दा जलाउने युज्ड भएको छ र अहिले कुनै व्यक्तिले मेरो हो भन्ने दाबी गर्छ र त्योसित पूर्जा छैन। तर नापीमा फिल्ड बुक र कोर्टको फैसला पनि व्यक्तिकै नाममा छ। अब यो लेन कसको हुन्छ? पूर्जा छैन, बट नापीमा फिल्ड बुक र के भन्यो सर? यो फिल्ड बुक र पूर्जा के भन्यो भने फिल्ड बुकमा नाम चाहिँ छ तर पूर्जा छैन। अब त्यहाँ चाहिँ फिल्ड बुकमा नाम उल्लेख भयो, दर्ता हुन पाएन। यसमा त सजिलै भयो सर। फिल्ड बुकमा नाम हुँदैमा जग्गा उसको हुन्छ भन्ने हुँदैन। अदालतले फेरि उसैको नाममा फैसला गर्यो। अदालतले चाहिँ अदालतले बोलेको कुरा उसले अदालतले भन्यो, तर अदालतले के भनेको छ डिटेल कुरा आएन। अदालतले चाहिँ जग्गा उसका नाममा दर्ता गरिदिनु भनेर सिधै भन्दैन, प्रमाण बुझेर गर्ने भनेर भनेको हुन्छ। जग्गा फिल्ड बुकमा नाम लेख्ने कुरा त व्यक्ति नभएको बेलामा पनि, मेरो जानकारी भएसम्म व्यक्ति नभए पनि अरूले जनाइदिएर यो उसको हो भनेर पनि फिल्ड बुकमा नाम आउँछ। तर दर्ता हुनको लागि त उसले सबै प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ। त्यसकारण अदालतको डिटेल नहेरिकन उसले के आदेश दिएछ नहेरिकन ठ्याक्कै यही हुनुपर्छ भन्न सकिएन। ओके, धन्यवाद सर। म सरलाई फेरि तेस्रो राउन्डको लागि फेरि बोलाउँछु। रमेश सर, अब हाम्रो तर्फबाट राख्नुपर्ने रमेश केवाली। सर, अब ल्यान्ड युज डाटाको सन्दर्भमा त खासै क्वेसनहरू आएको छैन। एउटा चाहिँ ल्यान्ड युज म्याप र डाटा सर्वे डिपार्टमेन्टले आफै दिन्छ कि हामीले कन्ट्याक्ट गर्नुपर्छ भन्ने सन्दर्भको सम्बोधन चाहिँ जनक सरले गरिसक्नु भएको अवस्था छ। अब हाम्रो खासै केही व्यवस्थापन प्रशिक्षण केन्द्रबाट चाहिँ तालिमहरू आगामी आर्थिक वर्षको लागि पनि हामीले चाहिँ तालिमहरू राखेका छौँ। त्यो सन्दर्भमा अझ सरले पनि अझै प्रश्न पार्नुहुन्छ होला। र ल्यान्ड युज म्याप र डाटाको सन्दर्भमा च्याट बक्समा खासै क्वेसनहरू आएको मैले देखिन्छ। ल धन्यवाद। त्यसो भए अब मैले यसो गर्छु, त्यसो भएदेखि सञ्जयलाई मैले एउटा मेसेज पठाएको थिएँ, त्यसको मैले जवाफ पाएँ। अब हामी चाहिँ लगभग यो कार्यक्रमको समापन चरणमा छौँ। केही साथीहरूको च्याट बक्समा अझै पनि कुनै जिज्ञासा बाँकी रहेछ भने पनि हामी त्यसलाई अझ रिभ्यू गर्छौँ। फेसबुकको लाइभ फेसबुकमा पनि यदि कमेन्टमा कुनै जवाफ यदि चाहिँ दिन बाँकी रहेछ भने पनि हामी त्यसलाई फेरि सम्बन्धित विज्ञहरूको राय लिएर त्यहाँ चाहिँ हामी जवाफ दिन्छौँ। अब हामी समापनको चरणमा छौँ र यस क्रममा मैले चाहिँ अब प्रशिक्षार्थीहरूको तर्फबाट यो कार्यक्रम तपाईँहरूका लागि लाभदायी भयो कि भएन भन्ने विषयमा आफ्नो के अनुभूत गर्नुभयो त्यो कुरा राखिदिनुको लागि हाम्रा यस प्रशिक्षण कार्यक्रमका एक सहभागी नापी अधिकृत इटहरी नगरपालिकाका नापी अधिकृत श्री कृष्ण अधिकारीजीलाई म अनुरोध गर्छु। श्री कृष्ण अधिकारीजी। सबै सरहरूलाई नमस्कार, म श्री कृष्ण अधिकारी। अब यो क्यामेरा खोलौँ कि सर? ओके, नमस्ते सरहरू सबैजनालाई। भूउपयोग व्यवस्थापन सम्बन्धी 15 दिने तालिममा समावेश हुन पाएर मैले धेरै कुरा सिक्न पाएँ र हाम्रो ग्रुपको तर्फबाट पनि धेरै सिकियो भन्ने मैले चाहिँ बुझेको छु। भूउपयोग व्यवस्थापनको बारेमा भूउपयोग नीतिदेखि भूउपयोग नीति 2069, भूउपयोग नीति 2072, भूउपयोग ऐन 2076 को सैद्धान्तिक कुराहरू पनि हामीले सिक्ने अवसर पायौँ र त्यसको टेक्निकल पक्ष जुन नक्साङ्कन कसरी गर्ने, भूउपयोग नक्सा कसरी तयार पारियो, भूउपयोग नक्सालाई कसरी युज गर्ने, भूउपयोग नक्सालाई कसरी अपडेट गर्ने कुराहरू पनि सिक्यौँ हामीले। अब जस्तो हामीहरूलाई चाहिँ यो GIS-मा कसरी भूउपयोग हाम्रो जुन प्रशिक्षार्थी हामीहरू जुन सिक्ने व्यक्तिहरू थियौँ त्यसमा चाहिँ अमिनदेखि लिएर इन्जिनियर नापी अधिकृत सर्वेक्षकहरू हुनुहुन्थ्यो। अब सबैजनालाई सम्बोधन हुने गरेर जस्तो GIS-मा
कसरी भूउपयोगका नक्साहरूलाई चाहिँ अपडेट गर्न सकिन्छ, भूउपयोगका नक्साहरू चलाउन सकिन्छ भन्ने कुराहरू सिकियो। जस्तो अब हामीहरू अब अल्प विकसित जस्तो डेभलपिङ नेसनमा भएकोहरूले जस्तो फ्रिली एभाइलेबल सेटेलाइट इमेजहरू चाहिँ धेरै नहुने, जस्तो अब हामीले चाहिँ गुगल अर्थको प्रयोग गरेर अब हाम्रो स्थानीयमा कस्तो टाइपको चाहिँ ल्यान्ड चाहिँ केमा युज भइरहेको छ अहिले पार्टिकुलर समयमा भनेर गुगल अर्थमा समेत हेरेर अनि आफ्नो नक्साहरूलाई अद्यावधि कसरी गर्न सकिन्छ भन्ने कुराहरू सिकियो। अब भूउपयोग व्यवस्थापन सम्बन्धी त्यस सम्बन्धी बाहेकका कुराहरू पनि हामीले सिक्ने अवसर पायौँ। जस्तो भूमि सम्बन्धी समस्या समाधान आयोगका कुराहरू भयो। अनि त्यसपछि अब विभिन्न जग्गा प्रशासन तथा जग्गा व्यवस्थापन सम्बन्धी कुराहरू जस्तो खण्डीकरण अनि त्यसपछि चक्लाबन्दीका कुराहरू पनि सुन्ने अवसर पायो। जस्तो अब यो जुन राजमार्गहरूलाई एक्सटेन्सन गर्दाखेरि का कुराहरू विभिन्न विषयमा हामीहरूले सिक्ने अवसर पायौँ। र टेक्निकल पक्षमा अघि पनि मैले भनिसकेँ, GIS मा चाहिँ हामीले ArcGIS 9.3 जुन पार्सियल एडिटरहरू पनि अलिअलि हामीहरू अमिनदेखि इन्जिनियरहरू सबै भएकोले गर्दाखेरि सबैलाई समावेश गर्ने गरी जुन यो ट्रेनिङ राखिदिनु भयो, यसमा चाहिँ हामीले धेरै सिक्ने मौका पायौँ जस्तो लाग्छ मलाई। अनि अब सबैजनाले नै सिक्नुभयो होला। अब सिक्ने सिकाउने क्रम त जारी नै रहन्छ। अब कतिको सिक्न सकियो भन्ने कुरा चाहिँ आफूमा पनि निर्भर गर्छ जस्तो लाग्छ मलाई। अब टिचरले अथवा प्रशिक्षकले सिकाउने अनि त्यसपछि आफूले नगरिदिने हो भने त्यो पनि काम हुँदैन। त्यो टु वे हुनुपर्छ टिचिङ लर्निङ भनेको। अनि अब त्यसको लागि चाहिँ अब हाम्रो ग्रुपमा हुनुहुन्थ्यो हाम्रो ग्रुपको प्रेजेन्टेसनहरू पनि भएको थियो। अब त्यस प्रेजेन्टेसनहरूबाट पनि देख्न सकिन्थ्यो कि हामीहरू सबैजना राम्रोसँग इन्भल्भ भएर ट्रेनिङलाई चाहिँ एकदम फ्रुटफुल बनाइयो जस्तो लाग्छ मलाई। अब यस्तो व्यवस्था गरिदिनु भएकोमा भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र तथा सम्पूर्ण भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका सम्पूर्ण कर्मचारी अनि विज्ञ सरहरू जति पनि यहाँ हामीलाई हाम्रो जिज्ञासा मेट्नको लागि यहाँ उपस्थित भएर सम्पूर्ण हामीहरूलाई केही न केही नलेज इनपुट दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै यो ट्रेनिङ पूर्ण रूपमा फ्रुटफुल भएको भन्ने मैले आभास गरेको छु। र हामी सम्पूर्ण सिकाइ गर्नेको तर्फबाट चाहिँ हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। धन्यवाद श्रीकृष्ण बाबु, धेरै धेरै धन्यवाद। अब म केही प्रश्नहरू अझै पनि आउँदैछन् र त्यहाँ टेक्निकल क्वेसनहरू भएको हुनाले बाँकी हामी चाहिँ बाँकी तपाईँहरूको चाहिँ सेसनमा पनि ती कुराहरूलाई सम्बोधन गर्नेछौँ। अब यो हाम्रो यो आजको कार्यक्रमको समीक्षा सहित अब अन्तिममा आफ्नो भनाइहरू राखिदिन म अनिल सरलाई अनुरोध गरेँ। अहिले हो सर? हजुर, धन्यवाद सर। स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई जुन तालिम प्रशिक्षण केन्द्रले राख्यो र यो पहल कदमी लिएकोमा सबभन्दा अगाडि मैले चाहिँ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मूलत हाम्रो नयाँ संविधान जारी भएपछि देशको यो साङ्गठनिक यो संरचनात्मक रूपमा परिवर्तन भएछ। देश सङ्घीय संरचनामा गएको छ र 3 तहका सरकारहरू को परिकल्पना संविधानले गरेको छ र त्यही अनुसार संविधानले नै हाम्रो कार्यक्षेत्रहरूलाई विविधीकरण गरेको छ र विस्तृतीकरण पनि गरेको छ। त्यही अनुसार आफ्नो कार्यक्षेत्रको जिम्मेवारी निर्वाह गर्ने क्रममा स्थानीय तहमा, प्रदेश सरकारमा र सङ्घीय सरकारमा हामी कर्मचारीहरू विभक्त भएर क्रियाशील भएका छौँ। यी विभिन्न तहमा काम गरिरहँदा अहिले हाम्रो नौलो अनुभव भएको, कार्यक्षेत्र स्पष्ट रूपमा विभाजन भइ नसकेको, हाम्रा सेवाहरू हामीसित सम्बन्धित कामहरू संस्थागत रूपमा डेभलप भइ नसकेको अवस्थामा सुरुवाती चरणमा काम गर्नु अत्यन्तै चुनौतीपूर्ण त हुन्छ नै। त्यो चुनौतीलाई समाधान गर्नका लागि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले यसरी स्थानीय तहका कर्मचारीहरूलाई तालिमको व्यवस्था गरेर उहाँहरूको क्षमता विकासका साथसाथै स्थानीय स्तरमा नाप नक्सा सम्बन्धी सेवालाई चाहिँ
प्रभावकारी बनाउन जुन जमर्को गर्नुभएको छ यो असाध्यै पनि राम्रो काम हो र यस किसिमको अन्तर्क्रियामा जुन प्रदेशमा हामी जस्ता प्रदेश सरकारमा चाहिँ कार्यरत कर्मचारीहरू लाई पनि निमन्त्रणा गर्नुभएको छ। यसले सङ्घ प्रदेश स्थानीय तहमा बिचको जुन कार्य विभाजन छ त्यो कार्यलाई समन्वय सहकार्य र जुन उसका आधारमा गर्ने भनेर संविधानले भनेको छ त्यो बमोजिम कार्य अगाडि बढाउन यस किसिमका तालिम छलफल अन्तर्क्रियाहरू अवश्य पनि फलदायी नै हुन्छन्। यस अर्थमा भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र र यस तालिममा चाहिँ एकदम सक्रियतापूर्वक सहभागी हुनुभएका स्थानीय तहका मूलतः सर्वे पेसासँग सम्बन्धित सम्पूर्ण सरहरूलाई चाहिँ जसरी चाहिँ सहभागी हुनुभयो, जसको यहाँ इन्ट्रेस्ट दिनुभयो, अत्यन्त धेरै प्रश्नहरूको ओहिरो लगाउनुभयो। यसै गरी चाहिँ सबै तहका व्यवस्थापकीय क्षेत्रमा बसेका सरहरूबाट यहाँहरूले आफ्ना जिज्ञासाहरू सुन्ने, त्यो अनुसार आफ्नो चाहिँ इम्प्लिमेन्टेसनमा गर्नुभयो भने संविधानले परिकल्पना गरेको, हाम्रो राज्य व्यवस्थाले परिकल्पना गरेको तीनै तहको सरकार सञ्चालनमा महत्त्वपूर्ण योगदान पुग्न जान्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। तसर्थ यस्ता कार्यक्रमहरू भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले आगामी दिनमा पनि गर्दै गरोस् र ती कार्यक्रमहरूमा हामी पनि सहभागी हुन पाइयोस्, सबै तीनै तहका सरकारहरूका कार्यरत कर्मचारीहरूको सहभागिता रहोस् भन्ने चाहिँ अपेक्षा राख्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद अनिल सर। सरलाई चाहिँ आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब मैले फ्लोर गोपाल गिरी सरलाई अनुरोध गरेँ 5 मिनट हजुरलाई अब यो कार्यक्रमको समग्र समीक्षा गोपाल गिरी सरलाई अनुरोध गर्छु। धन्यवाद सर। समग्र समीक्षा त अलिक मबाट के होला, जस पुनः अवसर दिनुभयो त्यसको लागि आभारी छु सर। अघि अनिल सरले साह्रै महत्त्वपूर्ण कुरा कति छोटो मिठो शब्दमा भनिहाल्नुभयो। जुन पुनर्संरचनापछि तीन तहका सरकार बनेपछि स्थानीय तह नै यस्तो तह हो जसले वास्तवमा चाहिँ समस्याको समाधान गर्छ, जुन चाहिँ घर दैलोमै पुगेर समस्या समाधान गर्छ भन्ने कुरा अहिले चाहिँ यो विभिन्न कोभिडकै सन्दर्भमा, त्यसपछि गएर बाढी पहिरोका सन्दर्भमा र विभिन्न विपत्तिहरूका सन्दर्भमा त्यसको प्रभावकारिता देखिएको छ। अब अहिले जुन भूमिसँग सम्बन्धित समस्याहरू थिए, विगतमा त्यत्रा धेरै आयोगहरू बनेर सबै आयोगहरू एक किसिमले विवादित बने र उनीहरूको कसैलाई पनि प्रशंसनीय काम गरे भन्ने कुनै पनि आयोगको चाहिँ सुन्न पाइएन। यद्यपि उनीहरूले आफ्नो स्रोत साधन र त्यति बेलाको समय सन्दर्भ अनुसार गरे होला र अहिले फेरि यो भूमि आयोगले यो काम गर्दैछ। त्यसमा स्थानीय तहलाई निकै राम्रो भूमिका दिइएको छ र त्यो भूमिका उनीहरूले निर्विघ्न रूपमा सफलतापूर्वक प्रभावकारी तरिकाले सम्पन्न गर्न सकुन् भनेर चाहिँ यी यस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र यसको अग्रता उनीहरूलाई ज्ञान वृद्धि गर्ने, उनीहरूको क्षमता बढाउने काममा भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले निकै अग्रता लिएको छ। मैले त जहाँ पनि भन्ने गरेको छु, यसरी चाहिँ नेपालमै पहिलोचोटि यसरी दूर के भन्ने अब यो भर्चुअल मिटिङ गर्ने सुरुवातै भट्ट सरले चाहिँ गर्नुभएको हो र जुन आजको कार्यक्रममा चाहिँ मलाई पनि आफ्ना भनाइहरू राख्न दिनुभयो र जुन प्रश्नहरू अग्रिम रूपमा प्रश्न उपलब्ध गराएर यस्ता प्रश्नहरू हुन सक्छन् भनेर चाहिँ त्यसको पनि व्यवस्थापन गरियो। त्यसबाट ती आफूले जानेका कुरा मैले यहाँ सेयर गर्ने मौका पाएँ। साथै सरहरूले प्रस्तुत गर्नुभएका कुराबाट मैले धेरै कुरा सिक्न पनि पाएँ। म धेरै लाभान्वित भएँ। यस्तो कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ। सहभागीहरूबाट पनि धेरै प्रतिक्रियाहरू आएका छन् कि चाहिँ स्थानीय तहहरूमा भूमि सम्बन्धी ज्ञान कम छ, उनीहरूलाई चाहिँ त्यो उनीहरूको ज्ञान वृद्धि गर्नुपर्छ भन्ने जुन आशय छ, उहाँहरूको चाहना छ, त्यसलाई भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले आगामी दिनमा त्यतातिर अझ बढी ध्यान पुर्याउनेछ र यस्ता कार्यक्रमहरू पुनः पुनः हुनेछन् र त्यसमा हामीले अझ थप आफ्नो जानेको कुरा सेयर गर्ने र आफू पनि लाभान्वित हुने मौका पाउनेछौँ भन्छु। र साथै जे जति साथीहरू सहभागी हुनुभयो, जसले आफ्ना प्रश्नहरू राख्नुभयो, पटक पटक प्रश्न दोहोऱ्याएर पनि राख्नुभयो, उहाँहरूप्रति म आभारी छु।
मैले पहिलोचोटि क्लियर गर्न नसकेको कुरा दोस्रोचोटि क्लियर गर्न पाएँ। उहाँहरूप्रति आभारी छँदैछु। तालिम केन्द्रप्रति आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद गोपाल सर, सरको महत्त्वपूर्ण समयको लागि। अब म लास्ट बट नट द लिस्ट अब सहसचिव जनकराज जोशी सरलाई आफ्नो संक्षिप्त भनाइ सहित अब यो समीक्षा कार्यक्रम समीक्षा सहित आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु। धन्यवाद सर। सम्पूर्ण उपस्थित महानुभावहरू, फेरि एकपटक अब यो कार्यक्रमको क्लोजिङ सेरेमनीसम्म हामी आइसकेका छौँ। जुन यो कार्यक्रम आयोजना गरियो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रबाट, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भयो भन्ने कुरो हामीले सहभागीहरूको सक्रिय सहभागिता र उहाँहरूको फिडब्याकबाट पनि हामीले त्यो जान्ने अवसर पायौँ। मैले विलम्ब नगरिकन एकदमै छोटकरीमा यसअघि अनिल सरले र गोपाल सरले भन्नुभएका विषयहरूप्रति पूर्ण समर्थन जनाउँदै यो कार्यक्रममा भाग लिई स्थानीय तहहरूको क्षमता विकासको एउटा जुन कडी छ, एउटा जुन सिलसिला छ, त्यसमा आफूले यो तालिममा भाग लिइकन केही सिक्ने अवसर यहाँहरूले पाउनुभयो, आफ्नो क्षमता जुन अभिवृद्धि गराउनुभयो, त्यसले स्थानीय तहको कार्य सम्पादनमा यहाँहरूको यो ज्ञान सिप चाहिँ रिफ्लेक्ट हुनेछ भन्ने म आशा गर्दछु। स्थानीय तहहरू अहिले चाहिँ ओभरबर्डन इन्स्टिट्युसन छन्, जसको अलिकति क्यापासिटीको पक्ष चाहिँ अलिकति थोरै पछाडि परेको हो कि भन्ने महसुस सबै तहबाट भएको छ। यसमा चाहिँ भूमि व्यवस्था र भू उपयोग व्यवस्थापनका सन्दर्भमा यो तालिमले ठुलो एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने म आशा गर्दछु। यहाँहरूले जुन यो दुई हप्ता हो होइन सर, 2 हप्ताको अवधिमा जे जति सिक्नुभयो, जुन आफ्नो क्षमता बढाउनु भयो, जुन चाहिँ अब स्थानीय तहका सेवाग्राहीहरूको हितमा उपयोग गर्नुहुनेछ, त्यो अवसर जुन यहाँहरूले पाउनुभयो, यसका लागि यहाँहरू सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनमा आफूले सिकेको कुरालाई जनताको हितमा उपयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। साथै भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन स्थानीय तहको भूमि व्यवस्थापन र स्थानीय तहमा कार्यरत कर्मचारीहरूको वृत्ति यो सिप विकास को लागि यस्ता किसिमका तालिमहरू अनलाइन मार्फत नै पनि अहिलेको यो प्रतिकूल सिचुएसनमा पनि जुन किसिमले सञ्चालन गर्नुभयो, त्यो चाहिँ एकदमै उदाहरणीय छ। अरूले पनि योबाट सिक्न सक्छन्। उहाँहरूको यो योगदानको उच्च प्रशंसा, उच्च कदर गर्दै उहाँहरूलाई पुनः धन्यवाद दिँदै आफ्नो कुरा यहीँ रोक्छु। धन्यवाद, नमस्कार। धन्यवाद सर, थ्याङ्क यू सो मच। अब म यो तालिम कार्यक्रमका संयोजक सञ्जय महानन्दजीलाई केही एनाउन्समेन्टहरू केही भन्नुपर्ने अथवा केही कुरा राख्नुपर्ने छ, 2 मिनटको समय दिन्छु। सञ्जयजी। थ्याङ्क यू कार्यकारी निर्देशक हाम्रो गणेश प्रसाद भट्ट सर। वास्तवमै हामीले जुन स्थानीय तहबाट अनुरोधहरू आएको थियो तालिमको लागि, हामीले यो लटमा 2 समूह गरेर 25को 50 जनालाई मात्रै समावेश गर्न सकेको अवस्था थियो। यो अवस्थामा यो महत्त्वपूर्ण विषयवस्तुहरू जुन भू उपयोग व्यवस्थापन सम्बन्धी विषयवस्तु रह्यो, भूमि व्यवस्थापन सम्बन्धी विषयवस्तु रह्यो र भूमि सम्बन्धी समस्या समाधान आयोगका विषयवस्तुहरू सम्बन्धमा विभिन्न चासो, त्यो सम्बन्धी जिज्ञासा प्रश्नहरू सम्बन्धमा आज एउटै प्लेटफर्ममा विभिन्न विज्ञ व्यक्तित्वहरूलाई आज हामीले जमघट गराएर धेरै जिज्ञासाहरूलाई समाधान गर्ने एउटा मौका जस्तो पनि बनायौँ। यसका साथसाथै हामीले यो जुमबाट बाहेक पनि फेसबुक मार्फत विभिन्न व्यक्तित्वहरूलाई यो हाम्रो इन्फर्मेसनहरू सेयर गर्ने मौका आज हामीले गऱ्यौँ। यसमा पनि प्रतिक्रियाहरू, जिज्ञासाहरू समेटेर विज्ञ समक्ष हामीले प्रस्तुत गर्ने मौका पायौँ। उहाँहरूले आफ्नो प्राप्त जिज्ञासाहरूले चाहिँ समाधान गर्ने एउटा जमर्को पनि गरिदिनु भएको छ। वास्तवमै आजको यो कार्यक्रम व्यक्तिगत हिसाबमा केन्द्रको तर्फबाट र कार्यक्रम संयोजकको तर्फबाट हेर्दाखेरि पनि धेरै नै उपलब्धिमूलक भएको पाएको छु र यसको लागि हाम्रो यो कार्यक्रमको परिकल्पनाकार गणेश भट्ट सर लगायत विज्ञ व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिँदै पुनः सहभागी सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर। धन्यवाद यस प्रशिक्षण कार्यक्रमका संयोजक सञ्जय महानन्दजी। अब अन्त्यमा हामी समापनमा आइपुगेका छौँ र केही साथीहरूको अझै पनि प्रश्नहरू म देखिराखेको छु च्याट बक्स र हाम्रो फेसबुक
कमेन्टहरू मार्फत आइराखेको छ र अब हामी समयको कारणले गर्दाखेरि चाहिँ अब थप प्रश्नहरू लिन सक्ने अवस्थामा छैनौँ र म साथीहरूलाई के अनुरोध गर्छु भनेदेखि फेसबुक र यो च्याटमा आएका प्रश्नहरूलाई हामी तपाईँहरूको चाहिँ अबको बाँकी क्लासहरूमा पनि फेरि हामीले चाहिँ त्यसलाई चाहिँ प्रश्न पार्ने प्रयास गर्नेछौँ। अब म अन्तिममा म यो आजको यस अन्तर्क्रिया कार्यक्रमका विशेष हाम्रा चाहिँ आमन्त्रित महानुभावहरूमा सहसचिव श्री जनकराज सर, हाम्रो विज्ञ गोपाल गिरी सर, अनि हाम्रो लुम्बिनी प्रदेशको भूमि व्यवस्था सहकारिता कृषि मन्त्रालयका हाम्रो अनिल बरासिनी सर, त्यसै गरी चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोगका विज्ञ सदस्य जगत देवदा सरहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रमेश सरलाई मैले मेरो आफ्नै टिमको सदस्य भएको हुनाले हामी सबैको तर्फबाट चाहिँ बाँकी 4 जना सरहरूलाई हाम्रो विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले चाहिँ आफ्नो महत्त्वपूर्ण समय यस्तो बिहानीमा हाम्रा लागि चाहिँ जुन 3 घण्टा यहाँहरूले निरन्तर रूपमा चाहिँ उपस्थित भइदिनु भएर चाहिँ नि हाम्रा सहभागीहरूका जिज्ञासाहरूलाई सकेसम्म सरल भाषामा प्रस्ट्याउने जुन हजुरहरूले प्रयत्न गरिदिनु भएको छ, यसको लागि चाहिँ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र आभार व्यक्त गर्न चाहन्छ। र अघि अनिल सरबाट जुन कुरा उठान भएको थियो, स्थानीय तह प्रदेश को क्षमता विकासको लागि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले हामी सबैको सहकार्यमा विज्ञ अब हामीले संयोजनको काम गर्ने हो। हामीसँग सबै क्षमता हामीसँग नभए तापनि हामी प्रशिक्षण गर्ने एउटा चाहिँ जिम्मेवार प्राप्त चाहिँ निकाय भएको हुनाले यहाँहरू जस्तै विज्ञ व्यक्तित्वहरूलाई चाहिँ भेला गराएर चाहिँ यहाँहरूका चाहिँ नि यहाँहरूको क्षमता विकासका लागि संयोजकको भूमिका निर्वाह गर्न जहिले पनि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र तयार रहेको म निवेदन गर्न चाहन्छु। र खास गरी हामीले जहिले पनि हामी चाहिँ यो सिकाइमा इनोभेसन कसरी ल्याउन सकिन्छ, एजुकेसन आउटरिचको चाहिँ गतिविधिलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हाम्रा प्रयासहरू जहिले पनि रहन्छन्। जस्तो यो त्यसैको एउटा चाहिँ यो आज हामीले चाहिँ यो अन्तर्क्रिया यसरी चाहिँ फेसबुकबाट लाइभ पनि गरेका छौँ र मैले बिचबिचमा हाम्रो कतिजना चाहिँ भ्युअरहरू हुनुहुन्छ त भनेर हेर्दै थिएँ। सुरुको 1.5-2 घन्टासम्म हाम्रो 130 देखि 150 को हाराहारीमा हुनुहुन्थ्यो भने पछिल्लो समयमा अलि घटेर चाहिँ 80-90 को हाराहारीमा चाहिँ अहिले भ्युअरहरूको सङ्ख्या मैले देखिरहेको छु। र फेसबुक लाइभबाट पनि हाम्रो पुरै हाम्रो रुम के अरे हाम्रो जुमबाट पनि हाम्रो रुम अलमोस्ट जाने भरिभराउ भएको अवस्था मैले पाएँ। त्यसकारण पनि धेरै महानुभावहरू यसबाट लाभान्वित भएको हुनुपर्दछ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा अब स्थानीय तहको लागि पछिल्लो समय हामीले भूमि व्यवस्थापन यो भूपयोग व्यवस्थापन सम्बन्धी तालिममा आह्वान गर्दाखेरि सुरुमा चासो हुँदैन कि भनेर हाम्रो साथीहरूलाई टेलिफोन मार्फत व्यक्तिगत रूपमा पनि हामीले एप्रोच गरेर तपाईँहरू आइदिनुपर्छ, हामी तालिम सञ्चालन गर्दैछौँ भनेर हामीले अनुरोध गरेका थियौँ। तर जब हामीले फेसबुकमा मार्फत हाम्रो चिठी चाहिँ हामीले सार्वजनिक गऱ्यौँ, त्यसपछि हाम्रो चाहिँ 50 जनाको हाम्रो क्षमतामा 300 भन्दा बढी हाम्रो निवेदनहरू पर्न आए। त्यसले गर्दा हामीले पछि छनौट गर्न पनि असहज भयो र हामी सहसचिव जनकराज सरको टिमलाई म धन्यवाद दिन चाहन्छु। फेरि हाम्रो चाहिँ 2वटा तालिम चाहिँ हामीले थप कार्यक्रम संशोधन गर्न सफल भयौँ। भोलि पर्सिदेखि हामीले चाहिँ 2 हप्ता अवधिको चाहिँ दुईवटा समूहलाई चाहिँ हामीले तालिम चाहिँ पर्सिदेखि चाहिँ सञ्चालन गर्दैछौँ। यसै गरी अब हाम्रो अहिलेको तत्कालको इन्ट्रेस्ट 300 जना छ, तर हामीले चाहिँ अब आउने पर्सिदेखि पनि हामीले जम्मा 50 जनालाई मात्र चाहिँ नि समावेश गर्न सक्ने अवस्था छ। त्यो गर्दा यो वर्षको जति पनि चासो आएको छ त्यसमध्ये 100 जनाको मात्र हामी सम्बोधन गर्न सक्यौँ। आउने आर्थिक वर्षमा स्थानीय तह केन्द्रित हाम्रा केही तालिम कार्यक्रमहरू त छन्, तर ती सबै भूपयोग व्यवस्थापनसँग सम्बन्धित देखिएनन्। खास गरी हाम्रो अरू चाहिँ जीआईएस रिलेटेड अरू विषयमा हाम्रो चाहिँ 6वटा तालिमहरू छ र आयोगसँग सम्बन्धित सायद 2वटा तालिमहरू छ। त्यसकारण अथवा आयोगसँग सम्बन्धित 2वटा तालिम छ, त्यसमा हामी सकेसम्म बढीभन्दा बढी सहभागीहरूलाई चाहिँ नि सहभागिता के अरे अपर्च्युनिटी दिएर तपाईँहरूका जिज्ञासाहरूलाई समाधान गर्ने र तपाईँहरूको चाहिँ काम गर्ने क्रममा तपाईँहरूको क्षमता विकासमा चाहिँ हाम्रो तर्फबाट चाहिँ केही न केही योगदान दिने हामी प्रयास गर्नेछौँ भन्ने कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। यो कार्यक्रमलाई खास गरी चाहिँ हामी भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र जहिले पनि यो एजुकेसन आउटरिचका लागि जहिले पनि चाहिँ नि लालायित छ। केही न केही नयाँ कुरा गर्न पाए हुन्छ, केही न केही सबै ठाउँमा चाहिँ हामीले चाहिँ क्षमता विस्तारका लागि हामीले हाम्रो तर्फबाट योगदान गर्न पाए हुन्छ भन्ने नै हाम्रो जहिले पनि चाहिने चासो चिन्ता र हाम्रो सपना रहन्छ। त्यही अनुसारले हामीले चाहिँ अहिले यो भर्चुअल माध्यमलाई चाहिँ एकदमै यसको चाहिँ माध्यम बनाएका छौँ र अब पछिल्लो समयमा हाम्रो प्रशिक्षार्थी साथीहरूले हामीले भनेका छौँ हाम्रो एउटा
यो LMTC ट्युब भन्ने युट्युब च्यानल पनि छ। आगामी दिनमा हामी यस्ता चाहिँ सार्वजनिक चासोका विषयहरू सार्वजनिक रूपमा सबैका लागि काम लाग्ने विषयहरूलाई हामी चाहिँ युट्युब च्यानल मार्फत पनि यस्ता चाहिँ हाम्रो चाहिँ यस्ता अन्तर्क्रियाहरूलाई चाहिँ समावेश गरेर अथवा हाम्रा प्रस्तुतिहरूलाई युट्युब च्यानलमा पनि राखिदिने, ताकि चाहिँ नि आवश्यक पर्ने समयमा सम्बन्धित कर्मचारीले अथवा सम्बन्धित सेवाग्राहीले त्यहाँबाट लाभ लिन सकुन् भन्ने पनि हाम्रो चाहिँ उद्देश्य भएर हामीले चाहिँ LMTC ट्युब भन्ने युट्युब च्यानललाई पनि हामी चाहिँ डेभलप गरेका छौँ। त्यो अनुसार चाहिँ आजको मितिसम्म हाम्रो झन्डै 950 भन्दा बढी चाहिँ हाम्रो सब्सक्राइबर भइ पनि सक्नु भएको छ। 1000 भन्दा बढी सब्सक्राइब हुने बित्तिकै हामी यस्ता कार्यक्रम त्यताबाट पनि लाइभ गर्न सक्दा रहेछौँ। त्यसकारण तपाईँहरूले त्यतातर्फ पनि माया गरिराख्नु होला। हाम्रो चाहिँ यो फेसबुक चाहिँ जुन पेज छ, यो फेसबुक पेजमा पनि तपाईँहरूको चाहिँ नि दृष्टि रहिरह्यो भनेदेखि हामी नयाँ नयाँ कुराहरू चाहिँ त्यसबाट पस्किनेछौँ। र कहिलेकाहीँ के कुरा हुनसक्छ भने स्थानीय तह होस् अथवा प्रदेश तहबाट चाहिँ यो विषयमा हामीले चाहिँ थप हामीले चाहिँ अन्तर्क्रिया गर्नु पर्यो, यस्तो छलफल गर्नु पर्यो भन्ने कुराहरू चाहिँ हामीले त्यस्ता जानकारीसम्म पायौँ भने पनि हामी विज्ञ व्यक्तित्वहरूलाई चाहिँ समावेश गरेर यस्ता आगामी दिनमा पनि यस्ता चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर चाहिँ नि लाभान्वित गर्ने हामी प्रयत्न गर्ने नै छौँ। र अन्त्यमा म आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यसअघि नै निवेदन गरिसके अनुसार विज्ञ सदस्य श्री जगत देउजा सर, सहसचिव श्री जनकराज जोशी सर, हाम्रो चाहिँ 10औं तहको चाहिँ अधिकृत हुनुहुन्छ भूमि व्यवस्थापन महाशाखा प्रमुख हाम्रो अनिल मरासिन सर, प्रदेश सरकार लुम्बिनी प्रदेश सरकारको भूमि व्यवस्था मन्त्रालयको सर हुनुहुन्छ र लगायत हाम्रो चाहिँ विज्ञ सदस्य हाम्रो गोपालगिरी सर, विज्ञज्यू हाम्रो गोपालगिरी सर लगायतको चाहिँ 4 जनाको विशिष्ट व्यक्तित्वहरूको प्यानललाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई चाहिँ सफल बनाउन अहोरात्र खटिने हाम्रो सञ्जय रमेश सरको नेतृत्वमा हाम्रो सञ्जय मानन्दरजी, हाम्रो यशोदा आचार्य नानी र हाम्रो विक्रम श्रेष्ठ बाबुलाई हामी 3 जनाको चाहिँ विशेष समूहलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा प्रशिक्षार्थी साथीहरू, तपाईँहरूले हामीले अस्ति बेलुकासम्म प्रश्न आह्वान गरेका थियौँ। तपाईँहरूले प्रश्न पठाइदिएर यो अन्तर्क्रियालाई लाइभली बनाउन चाहिँ सहयोग गर्नुभएकोमा प्रशिक्षार्थी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज आएका प्रश्नहरूमा पनि केही बाँकी रहेछन् भने आगामी हाम्रो सेसनहरूमा चाहिँ सम्बोधन गर्ने हामी प्रयास गर्ने नै छौँ भन्दै अब हाम्रो चाहिँ आजको यो कार्यक्रम चाहिँ को समय समाप्त भएको हुनाले म यो आजको यो अन्तर्क्रिया कार्यक्रम पनि यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। एकचोटि सबैलाई फेरि धन्यवाद दिँदै नमस्कार गर्छु, बिदा हुन्छु। धन्यवाद, नमस्कार।